ओके हिजोको क्लाससम्म हामीले internal control system को बारेमा supporting the organization in its efforts to achieve objectives are 5 components of internal control system. They are control environment, risk assessment, control activities, information and communication, and monitoring activities भन्ने थियो हैन अनि हामीले हिजो internal control system को बारेमा पढ्यौं what exactly is internal control system भनेर अब हामी आज त्यसको objectives को बारेमा पढ्दैछौं है त what are the objectives of internal control. The objectives of internal control system are determined by the management after considering the nature of the business, scale of the operations, the extent of professionalism of the management, and etc. Right? The objectives of internal control system controls relating to accounting systems are. अब यो internal control अरुसँग related नभइकन केसँग मात्र related छ भन्दाखेरि accounting system सँग मात्र related को कुरा गर्दैछौं हामी. The objectives of internal controls relating to accounting systems are first ma transactions are executed through general or specific management authorization अथवा म्यानेजमेन्टले भनेको म्यानेजमेन्ट जसलाई चाहिँ तोकेको हुन्छ उसले मात्रै चाहिँ एकाउन्टिङ गर्न मिल्छ त्यो भन्दा बाहिर अरूले एकाउन्टिङ गर्न मिल्दैन जस्तै हिजो मैले एक्जाम्पल दिएको थिएँ यदि कुनै एउटा कलेज छ अथवा स्कुल छ भने म्यानेजमेन्टले के अथराइज गरे हुन्छ भन्दाखेरि एकाउन्टेन्टले मात्रै चाहिँ त्यसमा के गर्छ इन्ट्री गर्छ भनेर राइट अब त्यहाँ लाइब्रेरीले गएर इन्ट्री गर्न पाएन अब लाइब्रेरीले गएर किन इन्ट्री गर्न पाएन भन्दाखेरि transactions are executed through general or specific management authorization म्यानेजमेन्टले चाहिँ लाइब्रेरीलाई नभइकन एकाउन्टेन्टले मात्र अथराइज गरेको हुन्छ नि त हो त्यो भएर है त्यस्तै गरी all transactions are promptly recorded in an appropriate manner to permit the preparation of financial information and maintain accountability of assets हामीले चाहिँ आफ्नो एकाउन्टिङ रिकर्ड्सहरु चाहिँ प्रम्प्टली रिकर्ड गर्नु पर्यो अब आज भएको खर्चलाई 2 वर्षपछि रिकर्ड गर्दा भएन किन जुन वर्ष खर्च त्यही वर्षमा रिकर्ड गर्नु पर्यो हो किन त्यही भएर के भन्छ all transactions are promptly recorded in an appropriate manner to permit the preparation of financial information and to maintain accountability of the assets यो सबै के हो अब्जेक्टिभ अफ द इन्टरनल कन्ट्रोल को बारे रिभाइज मात्रै गरेर हुन्छ हिजोको क्लासको थर्ड मा assets and records are safeguarded from unauthorized access use or disposal भने नि यो पनि एउटा इन्टरनल कन्ट्रोल को के हो अब्जेक्टिभ हो के चाहिँ assets as well as records हाम्रो assets as well as record लाई प्रोटेक्ट गर्नु चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमको एउटा अब्जेक्टिभ हो र लास्टमा चाहिँ assets are verified at reasonable intervals and appropriate action is taken with regard to experiences यदि कुनै सुटेबल इन्टरभलमा चाहिँ प्रत्येक चोटी हामी के गर्छौं भन्दाखेरि हाम्रो एसेट्स हामी चेक गर्दै जान्छौं र यदि हामीले चेक गरेको एसेट्स मिलेन भनेदेखि हामी त्यसलाई एप्रोप्रिएट एक्सन लिन्छौं भनेर भनेछ है यहाँसम्म हिजो क्लासको हल्का रिभिजन थियो है ओके objective of the internal control नै चलिरहेछ precisely the control objective ensure that the transaction process are complete valid and accurate र हामीले इन अडिट गर्न जानु भन्दा अगाडि के चाहिँ हुनुपर्छ भन्दाखेरि जस्तै हामीले कम्प्युटरमा पढाउँछौं नि गार्बेज इनपुट गर्यो भने के हुन्छ गार्बेज नै आउटपुट आउँछ हो यदि हामीले इनएक्युरेट डाटामा अडिट गर्यौं हैन यदि हामीले इनकम्प्लिट डाटामा अडिट गर्यौं अथवा अनभ्यालिड डाटामा अडिट गर्यो भने के हुन्छ भन्न त हामीले गरेको अडिटको अब्जेक्टिभ नै मिट हुँदैन भनेपछि हामीले अडिट गर्नुभन्दा अगाडि हामीले के इन्स्योर गर्नु पर्यो भन्दाखेरि हामीले जुन कुरालाई चाहिँ अडिट गर्दैछौं त्यो चाहिँ के हुनु पर्यो त्यो ट्रान्ज्याक्सनहरु चाहिँ कम्प्लिट हुनु पर्यो एउटा कुरा दोस्रो के हुनु पर्यो भ्यालिड हुनु पर्यो थर्ड के हुनु पर्यो एक्युरेट हुनु पर्यो हो त्यही कुरा भन्छ त्यो कुरा चाहिँ कसले गर्छ भन्दाखेरि इन्टरनल कन्ट्रोल सिस्टमले गर्छ होला है प्रिसाइजली एकदम ठ्याक्कै भन्नु पर्दाखेरि प्रिसाइजली द कन्ट्रोल अब्जेक्टिभ्स इन्स्योर दैट control objectives ले के चाहिँ इन्स्योर गर्छ भन्दाखेरि इन्स्योर दैट द ट्रान्ज्याक्सन प्रोसेस्ड आर जुन चाहिँ ट्रान्ज्याक्सन अर्गनाइजेसनले अथवा कम्पनीले अथवा कुनै पनि एन्टिटीले प्रोसेस गरिरहेको हुन्छ इन्स्योर्स दैट द ट्रान्ज्याक्सन्स प्रोसेस्ड आर कम्प्लिट के हुनु पर्यो कम्प्लिट हुनु पर्यो पहिलो कुरा दोस्रो भ्यालिड हुनु पर्यो तेस्रो के हुनु पर्यो एक्युरेट हुनु पर्यो बुझ्यौ कम्प्लिट भ्यालिड एन्ड एक्युरेट है तीनटा कुरा हुनुपर्छ Okay, the basic accounting controls objective which are sought to be achieved by any accounting control systems are. अब फेरि हामी केमा आयौं accounting control system आयो है निसी यति कुरा चाहिँ कुनै भेदी कसैले भनौं न भोलि अब तिम्रो चार्ट अकाउन्टेन्ट बनिसकेपछि कसैले तिमीहरुलाई चाहिँ ल सर हाम्रो लागि हाम्रो कम्पनीमा चाहिँ एउटा इन्टरनल कन्ट्रोल सिस्टम बनाइदिनुस् अरु कुराको नबनाइदिए पनि एकाउन्टिङको लागि बनाइदिनुस् भनेर हामीले के चाहिँ इन्स्योर गर्न सक्नु पर्यो हामीले जुन इन्टरनल कन्ट्रोल सिस्टम डेभलप गर्छौं अथवा डिजाइन गर्छौं त्यो इन्टरनल कन्ट्रोल सिस्टमले एकाउन्टिङको प्रपोजललाई के चाहिँ इन्स्योर गर्नु पर्यो भन्दाखेरि these are the basic accounting control objectives which are sought to be achieved by any accounting control system है त त्यसमध्ये सातवटा पोइन्ट छ पहिलो हो whether all transactions are recorded or not भनेपछि प्रत्येक त्यो वर्ष त्यो आर्थिक वर्ष भित्र जति पनि कारोबार भयो ट्रान्ज्याक्सन भयो त्यो सबैलाई रेकर्ड गर्नु पर्यो है पहिलो कुरा त्यो काम कसको त्यो कसले इन्स्योर गर्नुपर्छ इन्टरनल कन्ट्रोल सिस्टम तिम्रो भनेपछि कुनै पनि ट्रान्ज्याक्सन अनरेकर्डेड हुन भएन अनरेकर्डेड ट्रान्ज्याक्सन हुन भएन किन रेकर्ड गरिसकेपछि त कतै न कतै त आउँछ नि त कतै न कतै देखिन्छ नि त त्यस्तो फ्रड भयो के भयो भनेको थाहा हुन्छ के त्यही भएर अनरेकर्डेड हुन भएन है पहिलो कुरा दोस्रो
whether all recorded transactions are real हो अब फेक ट्रान्जेक्सन रिकर्ड गर्न भएन हैन जस्तै नर्मली चाहिँ अहिले हामीले धेरै कुरा सुनिरहेको छौं नि फेक स्यालेरी सिट बनायो भनेर अब खर्च कम गर्नलाई ट्याक्समा के गर्छ मान्छेहरुले भन्दाखेरि ओहो ट्याक्स धेरै तिर्नु पर्यो के गर्नु त भन्दाखेरि फेक स्यालेरी सिट काम गर्ने मान्छे 4 जना हुन्छ अनि स्यालेरी चाहिँ कति जना 15 जना खुवाउने अथवा 20 जना खुवाउने गर्छन् अनि 16 जना के गर्छन् फेक इन्ट्री गर्छ हो हामीले त्यो पनि हुन दिन भएन के कसले गर्छ अब्जेक्टिभ अफ इन्टरनल कन्ट्रोल सिस्टम यदि त्यो संस्थामा छ अथवा एन्टिटीमा छ भने हामीले के इन्स्योर त्यसले के इन्स्योर गर्छ भन्दाखेरि फेक ट्रान्जेक्सन्स आउन भएन पहिलो कुरा त कुनै पनि ट्रान्जेक्सन छुट्न भएन दोस्रो कुरा फेक ट्रान्जेक्सन्स पनि आउन भएन all the transactions recorded are real थर्डमा के भन्छ whether all recorded transactions are properly valued भएको छ कि छैन त रिकर्डेड ट्रान्जेक्सन जस्तै कुनै एउटा सामानको बिल आछ 1 लाखको बिल आछ भने हामीले त्यसलाई प्रपरली रिकर्ड गर्नु पर्यो 1 लाखमै रिकर्ड गर्नु पर्यो राइट अब यसलाई 90,000 मा रिकर्ड गरौँ 80,000 मा रिकर्ड गरौँ भन्न भएन ओके न के भन्छ whether all recorded transactions are properly valued or not अनि अर्को कुरा यदि भ्याट आउँछ भने भ्याटको केसमा के हुन्छ भन्दा त भ्याट एप्लिकेबिलिटी रहेछ र कुनै एउटा बिलमा जस्तै एउटा बिल छ 1 लाख रुपैयाँको प्लस त्यसमा 13% भ्याट लाग्छ मसँग टोटल बिल 1,13,000 को आछ भने हाउ डु वी रिकर्ड इट इन आवर अकाउन्टिङ भ्याट त पढिरहेको छौ कसरी रिकर्ड गर्ने भन्न त भन यदि भ्याटको इन्ट्री गर्छौ भने 1,13,000 को मलाई बिल आयो म भ्याट लायबल एन्टिटी हो भने मैले कतिमा रिकर्ड गर्छु त्यसलाई खै कसले भन्छ कसले भन्दैन यस्तो हुन्छ भ्याटको केसमा चाहिँ भ्याट तिम्रो लागि कस्ट होइन नि त होइन नि त तिमीले के हुन्छ त्यो बायरलाई पास अन गर्नुपर्छ भनेपछि यदि तिमी नन भ्याटेबल इन्ट्री हो भने चाहिँ तिम्रो भ्याट पनि तिम्रो लागि चाहिँ के हुन्छ पार्ट अफ द कस्ट हुन्छ 1,13,000 को बिल हो म भ्याटमा रेजिस्टर्ड इन्टिटी होइन भने मैले त्यो बिललाई 1,13,000 मै रिकर्ड गर्छु तर यदि म भ्याटमा रेजिस्टर्ड इन्टिटी हो भने चाहिँ मैले त्यसलाई के गर्छु 1 लाखलाई यदि मैले कुनै सामान किने भने 1 लाखलाई चाहिँ मैले सामानमा इन्क्लुड गर्छु र 13,000 चाहिँ मैले आउटपुट भ्याट इनपुट भ्याट क्रेडिटमा लिएर जान्छु नि त हैन त अनि सो दैट कि आउटपुट भ्याटसँग म त्यसलाई सेट अफ गर्छु पढायो यो कुरा भ्याटमा ठीक छ हो यो चाहिँ एउटा एक्जाम्पल मात्रै दिएको भनेपछि तिमीले जुनसुकै ट्रान्जेक्सन हुन्छ नि त्यसलाई मैले के गर्नु पर्यो प्रपरली चाहिँ भ्यालु गरेर रिकर्ड गर्नुपर्छ भन्न खोजेको के खासमा चाहिँ मैले बुझाउन खोजेको चाहिँ ठीक छ अर्को वेदर अल ट्रान्जेक्सन्स आर रिकर्डेड टाइमली अनि के भन्छ अर्को फोर्थमा चाहिँ टाइमली हामीले जुनसुकै ट्रान्जेक्सन त्यसलाई के गर्नु पर्यो टाइमली चाहिँ रिकर्ड गर्नु पर्यो जुन चाहिँ आर्थिक वर्षमा रिकर्ड गर्नु त्यही आर्थिक वर्षमा रिकर्ड गर्नु पर्यो जुन चाहिँ प्यारामिटरमा रिकर्ड गर्नु त्यसमै रिकर्ड गर्नु पर्यो भन्छ वेदर अल ट्रान्जेक्सन आर प्रपरली पोस्टेड हो अब पोस्टिङको बारेमा पढाएको छौँ नि पोस्टिङ कुन चाहिँ लेजरमा पोस्ट गर्ने त्यो कुरा चाहिँ हामीले प्रपरली पोस्ट गर्नु पर्यो भन्छ वेदर अल ट्रान्जेक्सन आर प्रपरली क्लासिफाइड एन्ड डिस्क्लोज ओके ल अब प्रपरली कुनै पनि एकाउन्टिङ ट्रान्जेक्सन छ भने त्यसलाई के गर्नु पर्यो प्रपरली क्लासिफाई गरेर रिकर्ड डिस्क्लोज पनि गर्नु पर्यो यो चाहिँ यो हो जस्तै शेयर लागतको भनौँ न शेयर बोनस शेयरको इन्ट्री गर्नु पर्ने के गर्नु पर्यो मैले बोनस शेयरको इन्ट्री हो र त्यसलाई प्रपर डिस्क्लोज पनि गर्नु पर्यो यो वर्षको हाम्रो बोनस शेयर दिएको हो भन्ने कुराले राइट लास्टमा के भन्छ वेदर अल ट्रान्जेक्सन प्रपरली समराइज अनि प्रत्येक ट्रान्जेक्सन प्रपरली समराइज गरेको छैन छ कि छैन भनेर सो यो त अब्जेक्टिभ हो इन्टरनल कन्ट्रोल सिस्टमको टु बी अचिभ बाई एनी एकाउन्टिङ कन्ट्रोल सिस्टम यो एकाउन्टिङ कन्ट्रोल सिस्टमले मात्रै इन्क्लुड गर्ने हो इन्टरनल कन्ट्रोलको अब्जेक्टिभ हो है ठीक छ ओके म्यानेजमेन्ट रोल इन डिजाइनिङ द इन्टरनल कन्ट्रोल सिस्टम अहिले हिजो हामीले क्लासमा हामीले यदि हिजोको क्लास रिभाइज गर्ने हो भने के भन्छौँ हामीले भन्दाखेरि इन्टरनल कन्ट्रोल सिस्टम डिजाइन गर्ने काम नै कसको रहेछ म्यानेजमेन्टको रहेछ हैन त म्यानेजमेन्टले चाहिँ डिजाइन गर्ने हो नि त इन्टरनल कन्ट्रोल सिस्टम भनेपछि म्यानेजमेन्ट रोल इन डिजाइनिङ द इन्टरनल कन्ट्रोल सिस्टम द रिस्पोन्सिबिलिटी फर द प्रिभेन्सन एन्ड डिटेक्सन अफ फ्रड एन्ड एरर रेस्ट विथ द म्यानेजमेन्ट थ्रु द इम्प्लिमेन्टेसन एन्ड कन्टिन्युड अपरेसन अफ द एडिक्वेट सिस्टम अफ इन्टरनल कन्ट्रोल सिस्टम है हिजोको उसमा छ म तपाईँको क्युएनएमा देखाइ पनि दिन्छु ल एक्सप्लेन द रिस्पोन्सिबिलिटी अफ अडिटर फर द डिटेक्सन अफ फ्रड एन्ड एरर भनेर सोधेको छ भने त्यसमा के भन्छ 6 मार्क्सको डिसेम्बर 2004 मा सोधेको छ भने द रिस्पोन्सिबिलिटी फर द प्रिभेन्सन एन्ड डिटेक्सन अफ फ्रड एन्ड एरर रेस्ट विथ द म्यानेजमेन्ट ल फर्स्ट फर्स्ट लाइन नै आइक्यानको सजेस्टेड आन्सरमा फर्स्ट लाइनमा के दिएको छ भन्दाखेरि द रिस्पोन्सिबिलिटी फर द प्रिभेन्सन एन्ड डिटेक्सन अफ फ्रड एन्ड एरर रेस्ट विथ द म्यानेजमेन्ट भनेपछि त हाम्रो म्यानेजमेन्टको काम रहेछ नि त एरर एन्ड फ्रडलाई डिटेक्ट गर्ने हैन त भनेपछि त्यही भएर इट इज द रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट टु डिजाइन द इन्टरनल कन्ट्रोल सिस्टम अडिटरले आएर त अडिटले आएर सपोर्ट चाहिँ गरिदिन सक्छ हैन अडिटले भनिदिन सक्छ सजेसन दिन सक्छ तर एक्चुअली डिजाइन गर्नुपर्ने जिम्मेवारी चाहिँ कसको नै हुन्छ भन्दाखेरि म्यानेजमेन्टको नै हुन्छ हैन त त्यही कुराले यहाँ भनेको छ
The responsibility for the prevention and detection of fraud and error rests with the management through the implementation and continued operation of an adequate system of internal control. Management is accountable to the board of directors, which provides governance, guidance, and oversight. Management कसको लागि liable हुन्छ भन्दाखेरि कसलाई accountable हुन्छ भन्दाखेरि board of directors को लागि कुनै पनि company यदि companies act मा पर्ने हो भने सन्दर्भमा को हुन्छ promoters हरू हुन्छ promoters पछि board of directors हुन्छ board of directors ले एउटा management team बनाउँछ अनि management team ले त्यो कुनै एउटा company लाई manage गर्छ right हो भनेपछि management team is liable to whom भन्दाखेरि board of directors right त्यही भन्छ यहाँ management is accountable to the board of directors which provides governance guidance and oversight भन्छ अब board of director को काम के हो त board of director को तीनटा काम रहेछ पहिलो कुरा which provides governance guidance and oversight उले गर daily to daily affairs मा गरेर हस्तक्षेप गर्दैन किन daily to daily अफेयर मा गरे हेर्ने भइदियो त उले म्यानेजमेन्ट टिम नै राख्दैन थियो नि त डेली टु डेली अफेयर्स आफैले हेर्ने भइदियो त्यो प्राइभेट लिमिटेड कम्पनी हुन्छ ओनरहरुले आफैले हेर्छ हो अब यहाँ चाहिँ हामीले प्राइभेट लिमिटेड कम्पनी भन्दा एउटा पब्लिक लिमिटेड कम्पनी कुरा गर्दैछौँ जसमा चाहिँ के हुन्छ एउटा प्रपर बोर्ड अफ डाइरेक्टर्स हुन्छ बोर्ड अफ डाइरेक्टर्सले एउटा म्यानेजमेन्ट टिम बनाएको हुन्छ र म्यानेजमेन्ट टिमले चाहिँ कम्पनीलाई रन गर्छ अब बोर्ड अफ डाइरेक्टर्सको काम के हो भन्दाखेरि डेली अफेयर्स त म्यानेजमेन्ट टिमले हेर्दिहाल्छ तर पनि म्यानेजमेन्ट टिमलाई कुनै कुरामा गाइडेन्स दिनु पर्यो कुनै कुरामा चाहिँ उनीहरूलाई ओभरसाइट गरिदिनु पर्यो भने चाहिँ त्यो गर्छ भने चाहिँ तीनटा कुरा गर्छ बोर्ड अफ डाइरेक्टर्स एउटा गभर्नेन्स दोस्रो गाइडेन्स थर्ड ओभरसाइट ठीक छ इफेक्टिभ बोर्ड मेम्बर्स आर अब्जेक्टिभ क्यापेबल एन्ड इन्क्लुजिभ भनेपछि यदि जो बोर्डमा बसेको मान्छे हुन्छ नि यदि तिनीहरू एकदम इफेक्टिभ छन् भने चाहिँ के हुन्छ तिनीहरू अब्जेक्टिभ हुन्छ भने चाहिँ तिनीहरूले यता अब्जेक्टिभ एकदम क्लियर हुन्छ नि क्या म यो कम्पनीमा बोर्ड अफ डाइरेक्टर्स पढेर बसिरहेको हो भने यो कम्पनीको अब्जेक्टिभ के हो म पनि त्यो कुरामा अब्जेक्टिभमा क्लियर हुन्छु भनेर भने हुन्छ क्यापेबल हुनुपर्छ भनेपछि नपढे लेखेको मान्छे नपढे लेखेको भन्दा एक्सपिरियन्स नभएको मान्छेलाई हामीले बोर्ड अफ डाइरेक्टर्समा लिएर आउँदैनौँ एउटा कुनै कम्पनी छ हाइड्रो पावरको सेक्टरको एउटा कुनै कम्पनी छ भने मैले त्यसको बोर्ड अफ डाइरेक्टर्समा कस्तो कस्तो मान्छेलाई लिएर जान्छु भन्दाखेरि जोसँग चाहिँ हाइड्रो पावरसँग रिलेटेड नलेज छ राइट हाइड्रो पावरसँग रिलेटेड नलेज भएको मान्छेलाई त्यसमा लिएर गएर क्यापेबल बनाएर राख्छु नि त क्यापेबल एन्ड इन्क्लुजिभ है They also have a knowledge of the entity's activities and environment and commit the time necessary to fulfill their board responsibilities. Okay. अब अर्को इम्पोर्टेन्ट कुरा के गर्यो यसले भन्दाखेरि एकदम बिजी मान्छेलाई बोर्ड अफ डाइरेक्टरमा ल्याएर राख्न भएन किन भन्दाखेरि आफ्नै काममा बिजी छ भने त त्यो कम्पनीमा त नर्मली बोर्ड अफ डाइरेक्टर चाहिँ किन अपोइन्ट गरेका हुन्छ शेयर होल्डरले भन्दाखेरि हामी चाहिँ बिजी छौँ शेयर होल्डरले पैसा लगानी चाहिँ गरेछ तर शेयर होल्डर्स आर बिजी they cannot go and see कि overall daily day to day functions बैंक हाम्रो कम्पनीले कस्तो गरिरहेछ भन्ने कुराले that's the reason तिनीहरूले के अपोइन्ट गर्छ भन्दाखेरि आफूहरू बिचबाट नै बोर्ड अफ डाइरेक्टर अपोइन्ट गर्छ र बोर्ड अफ डाइरेक्टर अपोइन्ट गरिसकेपछि बोर्ड अफ डाइरेक्टरको रिस्पोन्सिबिलिटी के हो भन्दाखेरि उसँग त्यति टाइम हुनु पर्यो कि उसले चाहिँ जुन कम्पनीको बोर्ड अफ डाइरेक्टरमा बसेको छ त्यो कम्पनीले कस्तो काम गरिरहेछ भन्ने कुरा उसले हेर्नुपर्छ है त्यही भन्छ हेर They also have a knowledge of the entity को knowledge हुनु पर्यो environment को knowledge हुनु पर्यो and commit a time necessary to fulfill their board responsibility हो बोर्डमा बसेपछि उनीहरूको जुन रिस्पोन्सिबिलिटी छ त्यो रिस्पोन्सिबिलिटी फुलफिल गर्न सक्ने जति उसँग काम टाइम चाहिँ हुनुपर्छ भनेर भन्छ है Management may be in a position to override controls and ignore communications and from subordinates, enabling a dishonest management with intentionally misrepresent results to cover its tracking. अब म्यानेजमेन्टसँग चाहिँ के हुन सक्छ भन्दाखेरि हो तल्लो लेभलको म्यानेजमेन्टमा इम्प्लोइसँग त्यो हुन नसक्छ तर माथिल्लो लेभलको म्यानेजमेन्टसँग चाहिँ के पावर हुन सक्छ भन्दाखेरि उसले चाहिँ बोर्डलाई पनि म्यानिपुलेट गर्न सक्छ यदि बोर्डले राम्रोसँग टाइम नदिने हो भने हैन बोर्डले चाहिँ राम्रोसँग डे टु डे अफेयर्स नहेरिदिने हो भने उनले चाहिँ के गर्न सक्छ भने म्यानिपुलेट गरिदिन सक्छ हैन त यहाँ के भन्छ हेर त म्यानेजमेन्ट मे बी इन अ पोजिसन टु ओभरराइड कन्ट्रोल्स बोर्ड अफ डाइरेक्टर्सले अथवा म्यानेजमेन्टले मिलेर बनाएको इन्टरनल कन्ट्रोललाई पनि म्यानेजमेन्टले चाहिँ ओभरराइड गरिदिन सक्छ हो त्यस्तो इन्टरनल कन्ट्रोल ओभरराइड गर्यो कि गरेन भन्ने कुरा चाहिँ बोर्डले इन्स्योर गर्नुपर्छ क्या एउटा इन्टरनल कन्ट्रोल सिस्टम बनाएर मात्रै भएन नि त इन्टरनल कन्ट्रोल सिस्टम हिजो मात्रै मैले भनेको थिएँ पहिलो कुरा इन्टरनल कन्ट्रोल सिस्टम बनाएर मात्रै भएन के हुनु पर्यो कन्टिन्युड अपरेसनमा बस्नुपर्छ अब दोस्रो कुरा यहाँ के भन्दैछ भन्दाखेरि त्यस्तो इन्टरनल कन्ट्रोल सिस्टमले म्यानेजमेन्टले ओभरराइड पो गर्यो कि हैन कहिलेकाहीँ म्यानेजमेन्टले ओभरराइड गरेछ भने त्यस्तो कुरा पनि हेर्नु पर्यो त्यो रिस्पोन्सिबिलिटी कसको हो भन्दाखेरि बोर्ड अफ डाइरेक्टर्सको म्यानेजमेन्टले कुनै यता जस्तै इम्प्लोइहरुले चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम फलो गरेन अनि ओभरराइड गर्यो भने कसले हेर्छ भन्दाखेरि टप लेभल म्यानेजमेन्टले हेर्छ राइट अब टप लेभल म्यानेजमेन्टले नै इन्भल्भ गरेर ओभरराइडिङ गरेर चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमलाई चाहिँ तोड्यो भने चाहिँ कसले हेर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ बोर्ड अफ डाइरेक्टर्सले हेर्नु पर्यो हैन त त्यही भन्छ है a strong, right? A strong active board, particularly when coupled with effective upward communication. Now, effective upward communication के हो भन्दाखेरि तिमीले
अब त्यो टाइप्स अफ कम्युनिकेसन पढाएको छ होला नि, डाउनवर्ड कम्युनिकेसन्स र अपवर्ड कम्युनिकेसन। डाउनवर्ड कम्युनिकेसनमा के हुन्छ भने माथि बोर्ड अफ डाइरेक्टरले एउटा डिसिजन लिन्छ, त्यो डिसिजन चाहिँ म्यानेजमेन्टलाई भन्छ अनि त्यो म्यानेजमेन्टले त्यो डिसिजन तल इम्प्लोइहरूलाई भन्दै जान्छ। त्यो भनेको डाउनवर्ड कम्युनिकेसन भयो। माथि टप लेभलबाट कम्युनिकेसन तलतिर आयो। अब इफेक्टिभ अपवर्ड कम्युनिकेसन भनेको चाहिँ के भन्दाखेरि कुनै एउटा प्रब्लम आयो भने इम्प्लोइहरूले डिस्कस गर्छ, त्यो इम्प्लोइले त्यो प्रब्लमलाई म्यानेजमेन्टलाई सुनाउँछ, म्यानेजमेन्ट ओहो अब यसमा के गर्ने भन्ने कुरा चाहिँ बोर्डसँग सोध्छ भनेपछि अब के भन्छ यसले यहाँ के भन्न छ भने स्ट्रङ एक्टिभ पार्टिकुलरली स्ट्रङ एउटा कस्तो बोर्ड हुनु पर्यो, त्यो बोर्ड चाहिँ स्ट्रङ हुनु पर्यो, एक्टिभ हुनु पर्यो, particularly when coupled with effective upward communications channels, capable financial, legal and internal audit functions हो। अब हेर बोर्डमा बसेर मात्रै पनि भएन, के हुनु पर्यो भन्दाखेरि तिमीसँग क्यापेबल मान्छे हुनु पर्यो। केसँग क्यापेबल मान्छे हुनु पर्यो भन्दाखेरि फाइनेन्सियल नलेज भएको मान्छे हुनु पर्यो। बोर्ड अफ डिरेक्टर्समा बस्छ तर फाइनेन्सको नलेज नै छैन। सर अब हामीले लोन लिएर काम गर्ने कि इक्विटी इन्जेक्ट गर्ने भन्दाखेरि उसलाई थाहा छैन भन्छ होइन। भनेपछि लिभरेज इफेक्ट लिँदै आउने हो कि होइन, अथवा धेरै चाहिँ लोन लिँदैमा चाहिँ धेरै लोन लिएर फेरि बढ्ने हो कि कम्पनीमा होइन, त्यो थाहा पाउनु पर्यो नि त। एडिक्वेट लिभरेज लिनुपर्छ होइन। भनेपछि किनभने धेरै इन्ट्रेस्ट लियो भने पनि धेरै लोन लियो भने पनि के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट बढ्ने कम्पनी थिचिन सक्छ। थोरै लोन लियो भने पनि के हुन सक्छ भन्दाखेरि तिम्रो लिभरेजको इनपुट राम्रोसँग नआइदिन सक्छ। भनेपछि जो चाहिँ बोर्डमा बस्छ उसँग के हुनु पर्यो भन्दाखेरि क्यापेबल अफ फाइनेन्सियल नलेज हुनु पर्यो, लिगल नलेज हुनु पर्यो, इन्टरनल अडिट फङ्सनहरूको नलेज हुनु पर्यो, इज अफ्टेन बेस्ट एबल टु आइडेन्टिफाई एन्ड करेक्ट सच अ प्रब्लम हो। यस्तो बोर्ड अफ डिरेक्टर्स छ भनेदेखि चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि यदि म्यानेजमेन्टले कुनै ओभरराइडिङ कन्ट्रोल इफ लगाएको छ, इन्टरनल कन्ट्रोल सिस्टमलाई ओभरराइड गर्न खोजेको छ भने पनि बोर्डले थाहा पाउँछ ओहो यो त गर्न भएन भनेर उसले कन्ट्रोल गर्छ भनेको। ठिक छ, यहाँसम्म कसैलाई के डाउट छ? ओके। कम्पोनेन्ट अफ इन्टरनल कन्ट्रोल, देयर आर 5 कम्पोनेन्ट अफ इन्टरनल कन्ट्रोल। 5 वटा कम्पोनेन्ट हामीले हिजो पनि भनेको थियौँ, त्यसैले अब चाहिँ एक एक कुरा हामी डिस्कस गर्दै जान्छौँ। देयर आर 5 कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल। फर्स्ट इज कन्ट्रोल इन्भाइरोमेन्ट, सेकेन्ड इज द रिस्क इन्टिटीज रिस्क एसेसमेन्ट प्रोसिजर्स, entities risk assessment procedure, third is control activities relevant to the audit, fourth is information system including the related business process relevant to financial reporting and communications, र five मा चाहिँ monitoring of controls। ठीक छ, अब त्यो उसको त्यो डायग्राम याद छ तिमीहरूलाई? what are the audit procedures to be applied भन्ने कसैले भन्न सक्छ? what are the audit procedures to be applied? कसैले भन्न सक्छ what are the audit procedures to be applied? audit procedures applied भनेर कसैले भन्न सक्छ? किन म त्यहाँ रिस्क एसेसमेन्ट कन्ट्रोल रिस्क एसेसमेन्ट प्रोसिजर्स पढ्दै छौँ नि त। रिस्क एसेसमेन्ट प्रोसिजर्समा पढ्नु भन्दा अगाडि चाहिँ हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि ओके अब कसै पनि भनेन मै देखाइदिन्छु तिमीहरूलाई। यो पढाउनु त मैले पढाइसक्यो। अडिट एभिडेन्स इन्टरनल अडिटमा पढ्दाखेरि हामीले के पढेका थियौँ भन्दाखेरि अडिट प्रोसिजर टु अब्टेन अडिट एभिडेन्स। के प्रोसिजरले चाहिँ अडिट एभिडेन्स हामी इन्क्लुड गर्न सक्छौँ, कलेक्ट गर्न सक्छौँ भन्दाखेरि अडिटर शुड अब्टेन सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट एभिडेन्स एन्ड टेस्ट देम बिफोर फ्रेमिङ एन ओपिनियन अबाउट द एसेसमेन्ट अफ द फाइनेन्सियल स्टेटमेन्ट रिभिल। Audit evidence to draw reasonable conclusions on which to base the auditor's opinions obtained by performing। हो पहिलो कुरा के भन्छ हेर त, रिस्क एसेसमेन्ट प्रोसिजर हो। त्यहाँ पनि त्यही रिस्क एसेसमेन्ट प्रोसिजरको बारेमा पढ्दैछौँ हामी होइन। दोस्रो के भन्छ कम्प्लायन्स प्रोसिजर। कम्प्लायन्स प्रोसिजर हामी के पनि भन्छौँ टेस्ट अफ कन्ट्रोल। फर्स्ट के हो सब्स्टेन्सियल प्रोसिजर, त्यसलाई हामी के पनि भन्छौँ टेस्ट अफ डिटेल्स। यो पढायो कि होइन? पढायो हो, पढायो हो, कोही बोल्दैन। बिर्स्यो त खै कसैले बोल्दैन त। ल ठिकै छ, आऊ अब हामी ब्याक टु द मेन साइड है, कम्पोनेन्ट अफ इन्टरनल कन्ट्रोलमा गएर त्यसमा मैले त्यही तिनवटा थियो नि हाम्रो अदर देन रिस्क एसेसमेन्ट प्रोसिजर। देयर आर टु टाइप्स अफ प्रोसिजर, वान इज कम्प्लायन्स प्रोसिजर, अदर देन सब्स्टेन्सियल प्रोसिजर भनेर। त तिनवटा अडिट अब्जेक्टिभको तिनवटा प्रोसिजर थियो, रिस्क एसेसमेन्ट प्रोसिजर, कम्प्लायन्स प्रोसिजर, सब्स्टेन्सियल प्रोसिजर हो। यहाँ त्यही भन्छ कम्पोनेन्ट अफ इन्टरनल कन्ट्रोलमा फर्स्टमा कन्ट्रोल इन्भाइरोमेन्ट, सेकेन्डमा इन्टिटीज रिस्क एसेसमेन्ट प्रोसिजर। इन्टिटीको आफ्नो पनि त रिस्क एसेसमेन्ट प्रोसिजर हुनु पर्यो नि त होइन। अरूमा के भन्छ कन्ट्रोल एक्टिभिटिज रिलेभेन्ट टु द अडिट, त्यो अडिटसँग रिलेभेन्ट कन्ट्रोल एक्टिभिटिज के प्लेस गरेको छ म्यानेजमेन्टले त्यो। फोर्थमा इन्फर्मेसन सिस्टम इन्क्लुडिङ द रिलेटेड बिजनेस प्रोसेस रिलेभेन्ट टु द फाइनेन्सियल रिपोर्टिङ एन्ड कम्युनिकेसन, र लास्टमा मोनिटरिङ अफ कन्ट्रोल्स। ठिक छ, अब आयौँ हामी के को बारेमा पढ्नलाई, कन्ट्रोल इन्भाइरोमेन्टको बारेमा पढ्नलाई आयौँ है त।
Okay, control environment. Control environment covers the effect of various factors like management attitude. सबभन्दा सुरुमा चाहिँ control environment कसरी ले चाहिँ के थाहा पाउँछ भन्दाखेरि म्यानेजमेन्टको एटिट्युड के छ त, म्यानेजमेन्टको एटिट्युड चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ, अथवा म्यानेजरको एटिट्युड चाहिँ फ्रडलाई लुकाउने हो, आफैले फ्रड गरेर ढाकछोप गर्ने खालको छ कि के छ भन्ने कुरा कन्ट्रोल इन्भाइरोमेन्टले थाहा पाउँछ। किनभने यदि घरको मूली नै बिग्रेको छ भने त घर नै बिग्रिन्छ नि त, हैन? भनेपछि म्यानेजमेन्ट स्ट्रङ छ कि छैन त, म्यानेजमेन्टको एटिट्युड के छ त, नो से नो टु एनी काइन्ड अफ नन डिसिप्लिन, कुनै पनि डिसिप्लिन, कुनै पनि भनौँ नराम्रो काम गर्यो भने चाहिँ म्यानेजमेन्ट एकदम स्ट्रङ एक्सन लिन्छ भने उसले के हो, आफ्नो एटिट्युड चाहिँ मेरो एटिट्युड यस्तो भनेर देखाउन खोजे हो नि त। भनेपछि त्यही भन्छ यहाँ, control environment covers the effect of various factors like management attitude, awareness and actions for establishing, enhancing or mitigating the effectiveness of specific policies and procedures. So management ले अथवा those in charge with governance ले कुनै policies procedure बनाएको छ भने त्यो पोलिसीको अथवा प्रोसिजरको गजमा कोही गयो, म्यानेजमेन्ट कोही इम्प्लोइहरू गयो भने म्यानेजमेन्ट के गर्ने गरेछ त, म्यानेजमेन्ट ढाकछोप गर्ने गरेछ होइन, ल ठिकै छ सर एकचोटि भयो गल्ती भयो छोडिदिनुहोस् भइगयो भनेर ढाकछोप मात्रै गर्ने गरेछ कि होइन स्ट्रङ एक्सन लिने गरेछ, यो त पोलिसी थियो यो प्रोसिजर थियो यसलाई चाहिँ फलो गर्नै पर्थ्यो भनेर के गर्ने गरेछ, त्यो त्यसले चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट डिटरमाइन गर्छ भनेर भन्छ है त। ल control environment covers the effect of various factors like management attitude, awareness and action for establishing, enhancing or mitigating the effectiveness of specific policies and procedures. The control environment encompasses the elements of communication and enforcement of the integrity and ethical values. के भन्छ कन्ट्रोल इन्भाइरोमेन्ट, किन कन्ट्रोल इन्भाइरोमेन्ट कसरी बन्छ भन्दाखेरि नि म्यानेजमेन्टले फोर्स गरेर मात्रै हुने होइन नि त, त्यहाँको इम्प्लोइले पनि त्यसलाई सपोर्ट गर्नु पर्यो नि त, इम्प्लोइले पनि सपोर्ट गर्नुपर्ने भएको भएर नै त्यसको नाम नै के छ कन्ट्रोल इन्भाइरोमेन्ट छ। हेर त यहाँ इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट यदि अब क्लास 8 तिर जाऊ त इन्भाइरोमेन्टमा के हुन्छ, सबैजना एकअर्कासँग रिलेटेड हुन्छ नि, जस्तै के हुन्छ ह्युमन बिङले अक्सिजन लिन्छ कार्बन डाइअक्साइड फाल्छ होइन, अब प्लान्ट एन्ड ट्रिजले के गर्छ क्लोरोफिलको खाना बनाउने बेलामा चाहिँ फोटोसिन्थेसिस गर्ने बेलामा त्यही कार्बन डाइअक्साइड लिन्छ अक्सिजन फाल्छ। सो दिस वे सबैले एकअर्कालाई हेल्प गरिरहेको हुन्छ, होइन कसैले चाहिँ एकअर्कालाई हेल्प नगर्न सक्ने हो भने त्यसलाई हामी इन्भाइरोमेन्ट बनाउन सक्दैनौँ, त्यसलाई हामी इकोसिस्टम बनाउन सक्दैनौँ भने हो कन्ट्रोल इन्भाइरोमेन्ट पनि ठ्याक्कै त्यही हो। म्यानेजमेन्टले मात्रै पोलिसिजहरू ल यो चाहिँ पोलिसी हो यो प्रोसिजर हो भन्दैमा चाहिँ हुँदैन, त्यसलाई के गर्नु पर्यो इम्प्लोइले पनि है यो पोलिसी र प्रोसिजर हाम्रै लागि हो होइन मेरो लागि नै हो भनेर मान्यो भने अप्नायो भने बल्ल चाहिँ त्यो के हुन्छ अनि बल्ल त्यो इफेक्टिभली हुन सक्छ, काम गर्न सक्छ त्यसले होइन। त्यही भएर त्यसलाई शब्द नै के दिएको छौँ हामीले भन्दाखेरि इन्भाइरोमेन्ट भनेको छौँ है। The control environment encompasses the elements of communication and enforcement of the integrity and ethical values, commitment to the competence, participation by those charged with governance, management's philosophy and operating style, organizational structure, assignment of the authority and responsibility, and human resource policies and practices. The resulting control environment has a persuasive impact on the overall system of internal control. बुझ्यो भनेपछि के हुनुपर्छ भन्दाखेरि पहिला म्यानेजमेन्टले पहिला इम्प्लोइलाई फिल गराइदिनुपर्छ कि यो इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ हाम्रो माथि दबाब होइन कि हाम्रो लागि नै बनाएको हो भन्ने कुरा चाहिँ फिल गराउनुपर्छ क्या। जस्तै कुनै यदि इन्टरनल कन्ट्रोल सिस्टम रहन्छ भने के हुन्छ भन त, कुनै एउटा इम्प्लोइ चाहिँ 10 बजे अफिस आउँछ, कुनै इम्प्लोइ 11 बजे अफिस आउँछ, 10 बजे अफिस आउने मान्छेले पनि त्यही 50,000 कै स्यालेरी पाउँछ, 11 बजे अफिस आउने मान्छेले 50,000 कै स्यालेरी पाउँछ भने अब बिस्तारै के हुन्छ भने 10 बजे आउने मान्छेले चाहिँ हे यो 11 बजे आए पनि त्यति नै स्यालेरी पाउने, म 10 बजे आएर काम गरे पनि त्यति नै स्यालेरी पाउने भनेपछि उसलाई बिस्तारै वितृष्ण जाग्न थाल्छ। भनेपछि ऊ पनि के हुन्छ राम्रो मान्छे पनि नराम्रो हुँदै जान्छ राइट हो। त्यसलाई कन्ट्रोल गर्न चाहिँ के गरे हो भन्दाखेरि 10 बजेसम्म आयो भने ठिक छ, 10:30 बजे अथवा 10 बजे 15 मिनट भन्दा पछि आयो भने के गर्ने स्यालेरी डिडक्ट गर्ने। अब के हुन्छ भन्दाखेरि नर्मल आउने मान्छे जस्तो जो 10 बजे आएर काम गर्यो उसले फुल स्यालेरी पायो, जो 11 बजे आउँछ उसले हाफ स्यालेरी पाउँछ अथवा उसको स्यालेरी काटिन्छ भने त ऊ पनि टाइममा आउँछ नि त। अनि त्यसपछि के हुन्छ 10 बजेको मान्छेले म टाइममा आउँछु मैले स्यालेरी पाउँछु, जो 11 बजे आउँछ उसको स्यालेरी काटिन्छ राइट। यो कन्ट्रोल इन्भाइरोमेन्टले बाइन्ड गरेको क्या। यसमा त दुवै पार्टिसिपेटिभ हुनुपर्छ, इम्प्लोइ पनि र म्यानेजमेन्ट पनि, सो द्याट केले काम गर्छ। यदि कुनै पनि एउटा मान्छेले काम गरेन भने पार्टिसिपेटिभ भएन भने के हुन्छ भन्दाखेरि त्यसले काम गर्दैन ठिक छ। त्यही भएर के भन्छ द रिजल्टिङ कन्ट्रोल इन्भाइरोमेन्ट हेज अ पोजिटिभ इम्प्याक्ट अन द ओभरअल सिस्टम अफ इन्टरनल कन्ट्रोल। ओके, अब आयो हामी प्रिन्सिपल्स रिलेटिङ द कन्ट्रोल इन्भाइरोमेन्ट कम्पोनेन्ट। हामीले उसको बारेमा पढ्दैछौँ, त्यसको बारेमा अब प्रिन्सिपल्स पढ्दैछौँ। फर्स्टमा the organization demonstrates a commitment to integrity and ethical values। मैले भने सबैभन्दा सुरुमा चाहिँ के हुनुपर्छ भन्दाखेरि अर्गनाइजेसनले आफैले चाहिँ कमिटमेन्ट टु इन्टिग्रिटी एन्ड इथिकल भ्यालुज, यसमा चाहिँ मेरो कमिटमेन्ट हुनुपर्छ। इन्टिग्रिटी भनेको छौ नि अस्ति फर्स्ट क्लासमा अडिटकै फर्स्ट क्लासमा हामीले डिस्कस गरेको थियौँ। इन्टिग्रिटी भनेको के भन्दाखेरि सबैको गाडी सबैले राम्रो काम गर्छ,
हैन कसैले पनि नदेख्दाखेरि पनि इफ वेन नो वान इज वाचिङ यु त्यही पनि तिमीले राम्रो काम गर्छौ भनेदेखि चाहिँ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि इन्टिग्रिटी भन्छौँ नि त हैन सबैको पब्लिक फिगरमा के हुन्छ भने सबैले अगाडि काम सबैले देखिरहेछ भनेदेखि त कसैले पनि चोरी गर्दैन तर नो वान इज वाचिङ हैन कसैले पनि देखाएको छैन तर तिमीले चोरी चाहिँ किन गर्दैन भने चोरी गर्नु अपराध हो भन्ने कुरा तिमीलाई थाहा छ भने द्याट इज इन्टिग्रिटी क्या ठिक छ अब यसले यहाँ के भन्छ भन्दाखेरि द अर्गनाइजेसन डेमोन्स्ट्रेट अ कमिटमेन्ट अफ इन्टिग्रिटी एन्ड इथिकल भ्याल्युज अर्गनाइजेसन आफैले पनि इन्टिग्रिटी इथिकल भ्याल्युजको डेमोन्स्ट्रेट गर्नु पर्यो ठिक छ यो केमा छौ पढ्दैछौँ हामी भन्दाखेरि प्रिन्सिपल्स रिलेटिङ टु कन्ट्रोल इन्भाइरोमेन्ट सेकेन्ड the board of directors demonstrate independence from management and exercises oversight of the development and performance of the internal control layer board of directors चाहिँ म्यानेजमेन्ट भन्दा अलग हुनुपर्छ हैन बोर्ड अफ डाइरेक्टर्स के हुनुपर्छ म्यानेजमेन्ट भन्दा अलग हुनुपर्छ यदि बोर्ड अफ डाइरेक्टर्स चाहिँ म्यानेजमेन्टमा गयो भने के हुन्छ भन्दाखेरि के हुन्छ भन त इन्डिपेन्डेन्ट नहुन सक्छ नि त हिजोसम्म जो म्यानेजमेन्टमा थियो त्यही मान्छे बोर्डमा गयो भने के हुन्छ उसले बोर्डलाई पनि एफेक्ट गर्न सक्छ त्यही भएर बोर्ड अफ डाइरेक्टर चाहिँ के हुनुपर्छ म्यानेजमेन्ट भन्दा अलग हुनुपर्छ म्यानेजमेन्टकै मान्छे बोर्डमा गयो भने के हुन्छ उसले म्यानेजमेन्टलाई प्रोटेक्ट गर्न खोज्छ म्यानेजमेन्टले केही कुरा बिगार्यो भने बोर्डले उसलाई झाकछोप गर्न खोज्छ अब सेयर होल्डरले चाहिँ बोर्डलाई पोइन्ट गरेको छ हाम्रो कम्पनी राम्रोसँग हेर्दो है हामी चाहिँ बिजी छौँ तिमीहरूलाई चाहिँ हामीले उ देखो भनेर अब बोर्ड अफ डाइरेक्टर्सले नै पनि ढाकछोप गर्न थाल्यो भने त कम्पनी नै बर्बाद हुन्छ नि त हो कि न त्यही भएर धेरै अब आई डोन्ट नो तिमीलाई कतिको न्युज पढ्छौ तर पहिला कुनै न्युजमा चाहिँ के भन्छ भन्दाखेरि म्यानेजमेन्टकै टिमलाई त्यो बोर्ड अफ उसमा पनि आउँछ म्यानेजमेन्टमा कुनै एउटा भनौँ न इक्जाम्पल लिन्छु कुनै एउटा ब्याङ्कको सिइओ कोही भएर बसिरहेछ भने त्यो सिइओलाई भोलि गएर बोर्डमा राखिदियो भने के हुन्छ भन त त्यो सिइओले हिजो म्यानेजमेन्टसँगै बसेर काम गरेको थियो अब त्यो मान्छेले गएर बोर्डमा गएर बस्यो भने के हुन्छ भन्दाखेरि उसले बोर्डलाई ढाकछोप उसले म्यानेजमेन्ट ढाकछोप गर्न सक्ने काम गर्न सक्छ क्या अनि त्यही भएर नर्मली यदि एकदम इन्डिपेन्डेन्ट बोर्ड बनाउने हो भने म्यानेजमेन्टसँग रिलेटेड फङ्सनलाई चाहिँ हामीले बोर्डमा ल्याएर राख्नु हुँदैन भनेर भन्छ अब गर्नु त गर्छन् त्यो बेग्लै कुरा हो तर अब यहाँ तर मैले के बुझाउन खोजेको भन्दाखेरि द बोर्ड अफ डाइरेक्टर्स डेमोन्स्ट्रेट इन्डिपेन्डेन्स फ्रम म्यानेजमेन्ट एन्ड एक्सर्साइजेस ओभरसाइट अफ द डेभलपमेन्ट एन्ड पर्फर्मेन्स अफ इन्टरनल कन्ट्रोल बोर्डको काम चाहिँ के हो भन्दाखेरि म्यानेजमेन्टभन्दा इन्डिपेन्डेन्ट हुनु पर्यो पहिलो कुरा र दोस्रो कुरा एक्सर्साइजेस ओभरसाइट अफ द डेभलपमेन्ट एन्ड पर्फर्मेन्स अफ इन्टरनल कन्ट्रोलको चाहिँ डेभलपमेन्ट र पर्फर्मेन्समा चाहिँ उसले ध्यान दिनुपर्छ भनेर भन्छ ठिक छ तेस्रो म्यानेजमेन्ट इस्टाब्लिसेस द board oversight structure, reporting lines, and appropriate authorities and responsibility in the pursuit of the objectives. Organization जुन objective लिएको छ नि organization कुनै objective लिएको छ त्यो objectiveलाई pursue गर्नलाई management establishes with board oversight structure, reporting lines, and appropriate authorities and responsibility in pursuit of the objective. Management त्यो objectiveलाई pursue गर्नलाई चाहिने कुराहरू के हुन्छ establish गर्नुपर्छ भनेर भन्छ फोर्थमा the organization demonstrate a commitment to attract, develop and retain competent individuals in alignment with the objectives. हो अब म्यानेजमेन्ट अब अर्गनाइजेसन चाहिँ के देखाउनु पर्छ डेमोन्स्ट्रेट भनेको के हो देखाउनु हैन एक्जाम्पल सेट गर्नु अर्गनाइजेसन के देखाउनु पर्छ भन्दाखेरि चाहिँ कमिटमेन्ट डेमोन्स्ट्रेट अ कमिटमेन्ट टु एट्र्याक्ट यदि कुनै राम्रो मान्छे छ जो चाहिँ एकदम राम्रो छ जो चाहिँ एउटा मान्छे व्यक्ति राम्रो पनि छ कम्पिटेन्ट पनि छ भने उनलाई चाहिँ हाम्रो र उसले हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभसम्ममा काम पनि गरिरहेको छ भने त्यस्तो मान्छेलाई चाहिँ एट्र्याक्ट गर्नुपर्छ डेभलप गर्नुपर्छ रिटेन पनि गर्नुपर्छ ठिक छ यहाँ हेर त द अर्गनाइजेसन डेमोन्स्ट्रेट अफ कमिटमेन्ट टु एट्र्याक्ट डेभलप एन्ड रिटेन कम्पिटेन्ट इन्डिभिजुअल्स इन अलाइनमेन्ट विथ द अब्जेक्टिभ्स हैन त त्यो भन्न खोजेको त्यो भनेको मतलब के भन्दाखेरि कुनै एउटा अर्गनाइजेसन छ हैन त्यो अर्गनाइजेसनमा यदि इम्प्लोइ टर्नओभर धेरै छ हैन इम्प्लोइ टर्नओभर धेरै छ भने तिमीले के बुझ्नुपर्छ भन्दाखेरि मेबी त्यहाँको कन्ट्रोल इन्भाइरोमेन्टमा के प्रब्लम छ कि किन भन्दाखेरि त्यहाँको अर्गनाइजेसनले के डेमोन्स्ट्रेट गर्न सकिरहेको छैन भन्दाखेरि चाहिँ त्यहाँको कम्पिटेन्ट इन्डिभिजुअललाई चाहिँ रिटेन गर्न सकिरहेको छैन नि त किन छोडेर गएको गइछ इम्प्लोयरले छोडेर जानुको मतलब के भने चाहिँ त्यहाँ केही न केही प्रब्लम छ अथवा कुनै अर्गनाइजेसनले नयाँ इम्प्लोइ लिँदैन पुरानै भएकै इम्प्लोइ चलाइरहेको छ पुरानो मात्रै जति छ त्यतिलाई मात्रै लिएर बसिरहेको छ भने पनि तिमीले के बुझ्नुपर्छ भन्दाखेरि त्यहाँ केही पो छ कि न द्याट्स देन तिमीले नयाँ इम्प्लोइ लिनै खोज्दैन जो पुरानो विचारधारामा चलिरहेको छ तिनीहरूलाई मात्रै लिएर बसिरहेको छ कि भन्ने हिसाबले त्यही भन्दा अर्गनाइजेसन डेमोन्स्ट्रेट अ कमिटमेन्ट टु एट्र्याक्ट डेभलप एन्ड रिटेन कम्पिटेन्ट इन्डिभिजुअल इन अलाइनमेन्ट विथ अब्जेक्टिभ्स लास्टमा के भन्छ द अर्गनाइजेसन होल्ड्स individuals accountable for their internal control responsibility in pursuit of the objectives. त्यसपछि के भन्छ the organization holds individuals accountable there के गर्छ organization holds individuals accountable for their internal control responsibilities in pursuit of their objectives. यदि कुनै व्यक्तिले चाहिँ कुनै कुरा बिगारेको छ भने अर्गनाइजेसन त्यसलाई नै लायबल बनाउनु पर्छ the organization holds individuals accountable भनेको लायबल accountable for their internal control responsibilities in the pursuits of the objective. हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभलाई मिट गर्ने केसमा यदि म्यानेजमेन्टले अर्गनाइजेसनले
कसैलाई रेस्पोन्सिबिलिटी दिएको छ भने त्यो रेस्पोन्सिबिलिटी त्यो मान्छेले पूरा गर्यो कि गरेन भन्ने कुरा चाहिँ यो प्रिन्सिपल्स अफ कन्ट्रोल इन्भाइरोमेन्टले हेर्छ भनेर भनेको ठीक छ कम्पोनेन्ट अफ इन्टरनल कन्ट्रोलमा दोस्रो आउँछ द रिस्क एसेसमेन्ट प्रोसिजरलाई है यहाँ हामी कन्ट्रोल कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोलमा फर्स्टमा के थियो कन्ट्रोल इन्भाइरोमेन्ट थियो सेकेन्डमा के थियो द इन्टिग्रेटेड रिस्क एसेसमेन्ट प्रोसिजर कन्ट्रोल इन्भाइरोमेन्ट हामीले भर्खर पढ्यौँ अब हामी के को बारेमा पढ्छौँ कम्पोनेन्ट अफ इन्टरनल कन्ट्रोलमा द रिस्क एसेसमेन्ट प्रोसिजर है The auditor should obtain an understanding of whether the entity has a process for identifying business risks relevant to the financial reporting objectives, estimating the significance of risks, and assessing the likelihood for their occurrence and declining about the actions to address those risks. Sujan भन्न त के भयो सर यो कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल भनेको चाहिँ त्यो कस्तो खालको कम्पोनेन्ट्स जस्तो मिनिङ चाहिँ के भन्न खोजेको कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल भनेको इन्टरनल कन्ट्रोलमा यो कुरा नभइकन इन्टरनल कन्ट्रोल बन्नै सक्दैन के बुझ्यौ तिम्रो बडीमा तिमीले सिस्टम पढाएको थियो नि 9 वटा सिस्टमहरु के थियो भन त नर्भस सिस्टम थियो हैन रेस्पिरेटरी सिस्टम थियो नि हो कम्पोनेन्ट भनेको इन्टरनल कन्ट्रोल जुन छ यो पाँचवटा कुरा नभइकन त्यसलाई इन्टरनल कन्ट्रोल नै भन्न सकिँदैन के त्यो चाहिँ भन्न खोजेको जुन पाँचवटा कुरा हामीले यहाँ भनेको छौं नि कम्पोनेन्ट्स भनेको के भन्दा पार्ट अफ द इन्टरनल कन्ट्रोल सिस्टम त्यही पार्टलाई नै हामीले यहाँ कम्पोनेन्ट्स भनेको बुझ्यौ यस सर बुझ्यो कम्पोनेन्ट्स भने के भन्दाखेरि यो पाँचवटा कुरा छैन भने हैन जस्तै कम्पोनेन्ट इन्टरनल कन्ट्रोल सिस्टम कन्ट्रोल इन्भाइरोमेन्ट छैन इन्टिग्रेटेड रिस्क एसेसमेन्ट प्रोसेस छैन कन्ट्रोल एक्टिभिटिज रिलेभेन्ट टु द अडिट छैन इन्फर्मेसन सिस्टम इन्क्लुडिङ द रिलेटेड बिजनेस प्रोसेस रिलेभेन्ट टु फाइनान्स रिपोर्टिङ एन्ड कम्युनिकेसन्स र मोनिटरिङ एन्ड कन्ट्रोल यो पाँचवटा कुरा मध्ये कुनै एउटा कुरा छैन भने त्यो कन्ट्रोल इन्भाइरोमेन्ट होइन हैन कन्ट्रोल इन्भाइरोमेन्ट कुनै पनि अर्गनाइजेसनमा कन्ट्रोल मेरो कम्पनीमा चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट कन्ट्रोल इन्टरनल कन्ट्रोल छ भनेर कसैले भन्छ भने वी हेभ टु चेक दोज 5 थिंग्स त्यो पाँचवटा कुरा त्यहाँ छ कि छैन भनेर हो त्यो पाँचवटा कुरा मध्ये पहिलो कन्ट्रोल इन्भाइरोमेन्ट थियो कन्ट्रोल इन्भाइरोमेन्ट नर्मली के थियो भन्दाखेरि म्यानेजमेन्टले नै चाहिँ उ देखाउनु पर्थ्यो कमिटमेन्ट देखाउनु पर्थ्यो हैन म मेरो चाहिँ मैले चाहिँ यस्तो गर्छु भनेर हैन त अब दोस्रोमा चाहिँ के हुन्छ नि एन्टिटी रिस्क एसेसमेन्ट प्रोसिजर एन्टिटीले कस्तो कस्तो रिस्क एसेसमेन्ट प्रोसिजर लगाएको छ त अडिटरले त लगाउँछ हैन हामीले अघि नै एउटा उसमा स्लाइडमा देखाएँ नि मैले तिमीलाई तीन छ रिस्क एसेसमेन्ट प्रोसिजर कम्प्लायन्स प्रोसिजर सब्स्टेन्सिभ प्रोसिजर त्यो त अडिटरले लगाउने कुरा हो म्यानेजमेन्ट आफैले चाहिँ के लगाउँछ त भन्दाखेरि द एन्टिटीज रिस्क एसेसमेन्ट प्रोसिजर नाममै के छ एन्टिटीज द एन्टिटी रिस्क एसेसमेन्ट प्रोसिजर The auditor should obtain an understanding of whether the entity has a process for identifying business risks relevant to the financial reporting objectives, estimating the significance of the risks, assessing the likelihood of their occurrence, and deciding about actions to address those risks. Like तीनटा कुरा भन्यो auditor के determine गर्नुपर्छ रे भन्दाखेरि the auditor should obtain an understanding whether the entity has a process for identifying business risks. त्यो एन्टिटीसँग चाहिँ बिजनेस आइडेन्टिफाई गर्न सक्ने कुरा छ कि छैन जस्तै हामीले तिमीहरूले त्यो बिजनेस उसमा पढ्छौ नि SWOT एनालाइसिस भन्छ SWOT भनेर हैन स्ट्रेन्थ विकनेस अपर्चुनिटी एन्ड थ्रेट भनेपछि याद छ हैन SWOT एनालाइसिस भनेर भन्छौ नि बिजनेस प्रपोजलहरु बनाउँदाखेरि जहिले पनि SWOT एनालाइसिस भन्छौ SWOT भनेको स्ट्रेन्थ विकनेस अपर्चुनिटी एन्ड थ्रेट स्ट्रेन्थ र विकनेस तिम्रो इन्टर्नल हुन्छ अपर्चुनिटी र थ्रेट तिम्रो एक्सटर्नल हुन्छ हैन त इन्भाइरोमेन्टबाट हेरिन्छ अब यहाँ के भन्छ ले भन्दाखेरि the auditor should obtain an understanding of whether the entity has a process for identifying business risks relevant to the financial reporting objectives, estimating the significance of the risks, assessing the likelihood of their occurrence, and deciding about the actions to address those risks. म्यानेजमेन्ट सँग त्यो कुरा छ कि छैन त म्यानेजमेन्ट सँग बिजनेस रिस्क अन्डरस्ट्यान्ड गर्न सक्ने क्यापेबिलिटी छ कि छैन एस्टिमेट गर्न सक्ने छ कि छैन त्यसलाई लाइक्लीहुड अब भनौं न जस्तै सपोज अहिले त कोभिड भयो कोभिडले गर्दाखेरि बिजोग भयो तर सुरुमा नाकाबन्दी हुनुभन्दा अगाडि नै चाहिँ यदि एउटा राम्रो म्यानेजमेन्ट रहेछ भने उले चाहिँ के गर्न सक्छ भन्दाखेरि यो सरी लकडाउन गर्नुभन्दा अगाडि उले के एस्टिमेट गर्न सक्छ ओहो अब त लकडाउन हुने भयो हैन खाद्यान्न व्यापारी रहेछ भने उले के एस्टिमेट गर्न सक्दैन ओहो अब खाद्यान्नको अरु केही कुरा होस् नहोस् खाद्यान्नको व्यापार चाहिँ बढ्छ उले त्यो कुरा चाहिँ एक्सेस गर्न सक्छ तर अब रेस्टुरेन्ट ओनर हो अथवा भनौं न होटल ओनर हो भने उले के एक्सेस गर्न सक्नु पर्यो भन्दाखेरि ओहो अब त 8-9 महिनासम्म यो लकडाउन कन्टिन्यू हुन्जेलसम्म मेरो बिजनेस नचल्न सक्छ हो त्यो कुरा चाहिँ उले एस्टिमेट गर्न सक्छ कि सक्दैन estimating the significance of the risks, assessing the likelihood of their occurrence, or फेरि यस्तो occurrence अहिले फेरि अब यस्तै रिस्क हुन सक्छ कि सक्दैन and deciding about the actions to address those risks. के गर्यो भने चाहिँ त्यो रिस्कलाई मिटिगेट गर्न सकिन्छ त के गर्यो भने त्यो रिस्कलाई घटाउन सकिन्छ भन्ने कुरा उले त्यही बेला सोच्न सक्नु पर्यो जस्तै धेरै रेस्टुरेन्ट ओनरले के गर्यो त रिस्कलाई घटाउनलाई भन्दाखेरि टेक अवे सुरु गर्यो मतलब रेस्टुरेन्टमा बसेर खाना चाहिँ अलाउड छैन तर तपाईले घरमा मगाउनु भयो भने हामी घरमा पुर्याइदिन्छौं फ्री होम डेलिभरीको सेवा सुरु गर्यो त्यो के गरेको एज आफ्नो एक्सन लिएर आफ्नो रिस्कलाई घटाउन खोज्या हो नि त हैन त and deciding about the action to address those risks. ठीक Every entity faces a variety of risks from internal and external source.
Risk assessment is defined as the possibility that an event will occur and adversely affect the achievement of the objectives. सुरुमा अर्गनाइजेसन त एउटा अब्जेक्टिभ राखेको हुन्छ. रिस्क एसेसमेन्टले चाहिँ के भन्छ भन्दाखेरि द एन्टिटी फेसेस अफ भेराइटी अफ रिस्क फ्रम रिस्क एसेसमेन्ट इज डिफाइन्ड एज द पोसिबिलिटी द्याट एन इभेन्ट विल अकर. कुनै न कुनै घटना हुन्छ जुन घटनाले गर्दाखेरि तिम्रो के हुन्छ भन्दाखेरि अर्गनाइजेसनले बनाएको अब्जेक्टिभ मिट नहुन सक्छ अथवा त्यो मिट गर्नलाई त्यसले बाधा पुर्याउन सक्छ. Risk assessment is defined as the possibility that an event will occur and adversely affect the achievement of the objective. Risk assessment involves a dynamic and iterative process. Dynamic भनेको के हो भने त एभर चेन्जिङ, चेन्ज भएको भइ गर्छ. इटरेटिभ भनेको रिपिटेटिभ, मतलब तिमीले यो कुराले काम गरेन किन बिजनेस इन्भाइरोमेन्ट के हुन्छ, बिजनेस इन्भाइरोमेन्ट त एकदम मल्टिफेसेटेड हुन्छ नि त, त्यसमा थुप्रै कुरालाई च्यालेन्ज आउन सक्छ हैन. बिजनेस इन्भाइरोमेन्टमा हो बिजनेस इन्भाइरोमेन्टमा थुप्रै च्यालेन्ज आउन सक्ने भएको भएर तिमीले जुन सोलुसन निकाल्छौ नि त्यो सोलुसन पनि के हुनु पर्यो, एकदम डायनामिक हुनु पर्यो, एकदम चेन्जेबल हुनु पर्यो. र इटरेटिभ भनेको चाहिँ चेन्ज भइ रिपिटेटिभली तिमीले त्यसलाई एप्लाई गर्न सकिराख्नु पर्यो. ल एकचोटी लगायो ल छोड्देऊ भने त हुँदैन. के हुनु पर्यो, चेन्जेबल पनि हुनु पर्यो र रिपिटेटिभ तिमीले लगाइराख्न सक्नु पर्यो. के भन्छ, रिस्क एसेसमेन्ट इन्भल्भ्स अ डायनामिक एन्ड इटरेटिभ प्रोसेस फर आइडेन्टिफाइङ एन्ड एसेसिङ द रिस्क टु द अचिभमेन्ट अफ द अब्जेक्टिभ्स. Risks to the achievement of these objectives from across the entity are considered relative to the established risk tolerance. Thus, risk assessment forms the basis for determining how risks will be managed. भनेपछि यो यहाँबाट चाहिँ हामीले के बुझ्न खोजेको भन्दाखेरि रिस्क एसेसमेन्टबाट चाहिँ रिस्क एसेसमेन्ट प्रोसेसबाट चाहिँ म्यानेजमेन्टले चाहिँ रिस्कलाई कसरी बुझेको छ, बिजनेस रिस्कदेखि लिएर सबै रिस्कलाई, त्यो रिस्कलाई उसले एसेस कसरी गर्छ, उसले एस्टिमेट कसरी गर्छ र त्यो रिस्क यदि आइदियो भने त्यसलाई कसरी म्यानेज गर्छ भन्ने कुरा हामीले म्यानेजमेन्टको रिस्क एसेसमेन्ट प्रोसेसबाट थाहा पाउँछौँ. यो कुरा चाहिँ अडिटले थाहा पाउनुपर्छ. अडिटले यो कुरा थाहा पाइसकेपछि बल्ल उसले के गर्न खोज्छ भन्दाखेरि इन्टिटीको रिस्क एसेसमेन्ट प्रोसेसको बारेमा उसले अनि अब अरूले इन्टिटीको रिस्क एसेसमेन्ट प्रोसेस थाहा पाइसकेपछि अनि आफ्नो रिस्क एसेसमेन्ट प्रोसेस डेभलप गर्छ. सर यो बिजनेस रिस्क र अपरेटिङ रिस्क एउटै हो? बिजनेस अघि हामी के पढ्थ्यौँ भने प्रिन्सिपल्स अफ रिलेटिङ टु द बिजनेस रिस्क एसेसमेन्ट कम्पोनेन्ट. सुजन तिम्रो क्वेसन सोध्दा के सोधेको थियो तिमीले अघि? म ठ्याक्कै त्यसलाई ठ्याक्कै मैले त्यसको इक्जाम्पल पनि बनाएको छु. भन त. बिजनेस रिस्क र अपरेटिङ रिस्क एउटै हो भन्न खोजेँ, किनकि अब अपरेटिङ भनेको नि अहिले चलिरहेको रिस्क हो अनि बिजनेस भनेको पनि बिजनेस भित्र भएको रिस्क हो. त्यो एउटै जस्तो लाग्यो कि मलाई होला. ओके ल, त्यो के हो भन्ने कुरा मैले ठ्याक्कै इक्जाम्पल बनाएर राखिदिएको छु. अब तिमीहरू म पढाइदिन्छु होइन, के हो के होइन तिमीहरू आफै डिसाइड गर है त. अपरेसनल रिस्क भर्सेस बिजनेस रिस्क. रिस्क भर्सेस भनेको त बुझ्छौ नि, भर्खर आइपिएल चलिरहेछ, आइपिएल हेरिरहेछ होला नि. हिजो कसको म्याच थियो? चेन्नई भर्सेस को थियो? आइपिएल सर मलाई कसले हेर्छ? चेन्नई भर्सेस को थियो हिजो? राजस्थान थियो होइन? ल भर्सेस भने त बुझ्छौ नि, एकअर्काको विरुद्धमा होइन त. भनेपछि अपरेसनल रिस्क भर्सेस बिजनेस रिस्कको कुरा गर्दाखेरि अब हेर है, बिजनेस रिस्कको बारेमा म पढ्छु, अपरेसनल रिस्कको बारेमा सुजनले पढ्छ है त. स्क्रिन भिजिबल छ होइन? ओके. Business risk the risk that results from your decision about the products and services you offer. Business risk भने के रहेछ भन्दाखेरि मैले डिसाइड गर्ने के. Business risk the risk that the results from your decision about your products and services. मैले चाहिँ यो कुरा दिन्छु, जस्तै अब मैले चाहिँ ब्याङ्कको जागिर छोडेर पढाउन थाले अथवा प्र्याक्टिस फर्म खोले भनेको यो के हो? एउटा रिस्क लिए मैले, एउटा बिजनेस रिस्क हो हैन. Business risk is the risk that results from your decision about the products and services you offer. When you decide to develop and market a particular product, there's a risk that the product won't work as well as you hoped, or that your marketing campaign will fail. हैन? त्यो भनेको मतलब तिमीले जुन बिजनेस सुरु गर्यौ त्यो बिजनेस तिमीले सोचे अनुसार नचल्न सक्छ, के बिग्रिन सक्छ भन्ने कुरा बिजनेस रिस्क हो. Other business risks include changes in the cost of raw materials. तिमीले एउटा कुनै बिजनेस सुरु गर्दाखेरि चाहिँ एउटा ठिक्क थियो, पछि त्यो र मेटेरियलको कस्ट नै एकदम चेन्ज भइदियो. Other business risks include changes in the cost of raw materials or shipping and managing the technological developments that affect sales or manufacturing. जस्तै भर्खर नेपालमा चाहिँ के भएको थियो भने पाम ओइल. नेपालमा पाम ओइल बन्दैन हैन, पाम ओइल बन्ने कहाँतिर? इन्डोनेसियातिर हो. तर इन्डियाले चाहिँ हामीलाई के सहुलियत दिएको थियो भन्दाखेरि नेपालबाट इन्डियामा कुनै सामान एक्सपोर्ट गर्छौं भनेदेखि चाहिँ ड्युटी ड्रब्याक पाइन्छ भनेर हो. त्यो भएको भएर नेपालको व्यापारीले के गर्थ्यो भन्दाखेरि सामान नेपालमा पाम ओइल बन्दा पनि बन्दैन, उनीहरूले इन्डोनेसियाबाट नेपालमा लिएर आउँथ्यो, नेपालमा चाहिँ अनि त्यसपछि प्रोसेसिङ गरेको भनेर इन्डिया जान्थ्यो, जसले गर्दाखेरि उनीहरूलाई सस्तो पर्थ्यो. इन्डियन व्यापारीलाई पनि बाहिरबाट सामान भनौँ न इन्डोनेसियाबाट अथवा अरू कुनै कन्ट्रीबाट मगाउनु भन्दा नेपालबाट मगाएको सस्तो पर्थ्यो. नेपालीको व्यापारीलाई पनि त्यहाँबाट ट्रेडिङ मात्रै गर्दाखेरि पनि ड्युटी ड्रब्याकले गर्दा खाना पाइरहेको थियो, राइट? राम्रै प्रफिट भइरहेको थियो. अब त्यो बिजनेस रिस्कमा चाहिँ के भइदियो भन्दाखेरि इन्डियन गभर्नमेन्टले जुन त्यो पाम ओइलमा जुन सब्सिडी दिइरहेको थियो त्यसलाई हटाइदियो. अब चाहिँ बराबर भयो, इन्डियाबाट
के बाहिर इन्डोनेसियाबाट मगाए पनि त्यही भयो, नेपालबाट मगाए पनि त्यही भयो भनेपछि त अब त बिजनेस रिस्क आयो नि त। इफ समवन डिसाइडेड द्याट म चाहिँ यो पाम ओइलको बिजनेस गर्छु होइन भनेर भनेको र कसैले डिसाइड गरेर बिजनेसमा हार्म फालेको रहेछ भने त उसको लागि त त्यो रिस्कले छोयो है। अब आऊ अपरेसनल रिस्कमा, सुजन पढ त। Operational risks exist in the way your company tries to carry out your decision, हो even if you हामीले decide सुन the वेट, right. हामीले बिजनेस रिस्क भनेको चाहिँ के भन्दाखेरि मैले के को बिजनेस गर्ने भन्ने चाहिँ बिजनेस रिस्क भयो। मैले कुनै एउटा बिजनेस जस्तै यसको बिजनेस गर्छु त्यसको बिजनेस गर्छु कुनै योटाको बिजनेस गर्छु भनेर भन्यो भने चाहिँ बिजनेस रिस्क भयो होइन। त्यो बिजनेस रिस्क भित्र आउने कुरालाई चाहिँ मैले के भन्छु अपरेसनल रिस्क भन्छु। हो पढ त। अपरेसनल रिस्क एक्जिस्ट इन द वे योर कम्पनी ट्राइज टु क्यारी आउट योर डिसिजन। डिसिजन त मैले लिइसकेँ नि त, फलानाको बिजनेस गर्छु भनेर मैले डिसिजन लिइसकेँ। अब त्यो डिसिजन लिइसकेपछि आउने रिस्कलाई चाहिँ मैले के भन्छु अपरेसनल रिस्क भन्छु। अब पढ त। Even if you decide on the right product to manufacture, weakness in your supply chain, outdated manufacturing equipment, or a poor sales force can make it. Outdated manufacturing equipment or a poor sales force can make it impossible to generate profits you anticipated हैन त। बिजनेस त मैले सुरु गरेँ तर बिजनेस सुरु गरिसकेपछि त्यसभित्रको अपरेसनल फ्याक्टरहरू के अपरेसनल फ्याक्टर हुन सक्छ भन्दाखेरि मेरो म्यानुफ्याक्चरले चाहिँ मलाई नराम्रो सामान दिन सक्छ अथवा आउटडेटेड म्यानुफ्याक्चरिङ इक्विपमेन्ट मैले जुन इक्विपमेन्ट लिएर आएको छु त्यो चाहिँ नै एकदम अब्सोल्युट भइसकेको छ अथवा मसँग भएको सेल्स फोर्स जुन छ त्यो नै खत्तम छ अथवा त्यो पुअर छ भने मैले लिन खोजेको बिजनेसले पनि बढाउन राम्रै एउटा बिजनेस तर त्यसले राम्रोसँग काम नगर्न सक्छ नि त हैन त। Outdated manufacturing equipment or poor sales force can make it impossible to generate profit that you anticipated. पढ त त्यसपछि or risk management strategy that focuses on management decision and ignores how the staff operates can live with you with a dangerously high risk level. हैन त। Management के भन्छ यसले a risk management strategy that focuses on management decision and ignores how staff operates can leave you with a dangerously high risk level. यस्तो रिस्कलाई चाहिँ मैले के भन्छु भन्दा अपरेसनल रिस्क भन्छु। ठ्याक्कै एक्जाम्पल पढ त। For if example, your IT department does not maintain internet security, for example, one hacking incident could cost you vital corporate information or customers credit card numbers. बुझ्यौ? एउटा सामान्य के भयो मैले बिजनेस त गर्छु भने तर मैले अपरेसनल रिस्कमा ध्यान दिइन भने जस्तो अपरेसनल रिस्क भनेको मैले आईटी यो आईटी साइटी के हो र आईटी चाहिँदैन भन्यो तर तिमीले राखेको सबै डाटा क्रेडिट कार्ड नम्बर तिम्रो कस्टमरको डिटेलहरू अरु कुनै ह्याकरले ह्याक गर्दै भनेदेखि त तिम्रो लागि त नराम्रो हुन सक्छ नि त। हो बुझ्यौ? अब अपरेसनल रिस्क बिजनेस एउटै रहेछ कि रहन्छ त रहेन रहेछ। बुझ्यौ? बिजनेस रिस्क भनेको तिमीले डिसाइड गर्ने मैले के बिजनेस गर्ने भनेर डिसाइड गर्यो नि त्यो बिजनेस रिस्क भयो हैन। बिजनेस गर्न डिसाइड गरिसकेपछि अनि अपरेसन त्यो बिजनेस अपरेसनमा लाँदाखेरि आउने रिस्कलाई चाहिँ के भन्छु मैले अपरेसनल रिस्क भन्छु। बुझ्यौ? ओके सो अनि यो जुन रिस्क एसेसमेन्ट प्रोसिजरहरु छ नि हजुर यो एउटा एन्टिटीले लगाउने भयो एउटा रिस्क एसेसमेन्ट प्रोसिजर एन्टिटीले लगाउने भयो एन्टिटीले आफैले हजुर अनि अर्को चाहिँ अडिटरले चाहिँ अब अडिट गर्दाखेरि एउटा लगाउने अर्को भयो। अनि सर इन्टरनल कन्ट्रोल सिस्टमको चाहिँ रिस्क एसेसमेन्ट प्रोसिजर भने चाहिँ कस्तो खालको रिस्क एसेसमेन्ट प्रोसिजर हो? इन्टरनल कन्ट्रोल सिस्टम बनाउने कसले हो? म्यानेजमेन्टले अथवा टीसीडब्ल्यूजी हो भनेपछि म्यानेजमेन्टले बनाएको इन्टरनल कन्ट्रोल सिस्टम। हामीले अडिटरको लागि त पढेकै छैनौँ। अडिटरले त के गर्छ भन्दाखेरि अडिटरले एक्सेस गर्छ म्यानेजमेन्टले बनाएको इन्टरनल कन्ट्रोल सिस्टम कस्तो छ भनेर हैन। अब त्यो इन्टरनल कन्ट्रोल सिस्टममा पनि त इनहेरेन्ट लिमिटेसन त हुन्छ नि त सबै उसको इन्टरनल कन्ट्रोल सिस्टमको पनि। अब यो म्यानेजमेन्टले आफूले राखेको इन्टरनल कन्ट्रोल सिस्टम हुँदा हुँदै पनि अडिटरले आफूले चाहिँ कस्तो कस्तो यो म्यानेजमेन्ट यो इन्टरनल कन्ट्रोल सिस्टम भित्र पनि के चाहिँ लुपहोल हुन सक्छ के चाहिँ भएको हुन सक्छ भन्ने सोचेर चाहिँ आफूले पनि डिजाइन गर्छ क्या। त्यो त बेग्लै हो, त्यो त हामीले पढ्दैनौँ। अहिले हामीले पढ्ने इन्टरनल कन्ट्रोल भनेको चाहिँ म्यानेजमेन्टले राखेको इन्टरनल कन्ट्रोलको हामी पढिरहेको छ। ठिक छ? अब आउँ हामी कम्पोनेन्ट अफ द इन्टरनल कन्ट्रोलमै सीमा कन्ट्रोल एक्टिभिटिज रिलेभेन्ट टु द अडिट। अडिटको अब यो अगाडि हामीले के पढिसकेका छौँ दुईटा कुराहरू भन त। पाँचवटा कम्पोनेन्टमा दुईटा कुरा के पढिसक्यौँ? फर्स्टमा के थियो? कन्ट्रोल इन्भाइरोमेन्ट। पहिलो कन्ट्रोल इन्भाइरोमेन्ट थियो, सेकेन्डमा के थियो इन्टिटी रिस्क एसेसमेन्ट प्रोसिजरको थियो हैन। अनि थर्डमा के छ हेर त कन्ट्रोल एक्टिभिटिज रिलेभेन्ट टु द अडिट हैन। अब हामी थर्डमा गयौँ component of the internal control. Control activities relevant to the audit. The auditor should obtain an understanding of the control activities relevant to the audit, being those of the auditor's judges it necessary to understand in order to access the risks of material misstatement at the assessment level and design further audit procedures responsive to the access risk. So, control activities relevant to the audit चाहिँ के भन्छ भन्दाखेरि
तिमीले कन्ट्रोल इन्भाइरोमेन्ट त बुझ्यौ, तिमीले म्यानेजमेन्टले लगाएको रिस्क एसेसमेन्ट म्यानेजमेन्टले आफूले कसरी रिस्क एसेसमेन्ट प्रोसेस लगाएको छ त्यो पनि बुझ्यौ। अब कन्ट्रोल एक्टिभिटिजहरु के हुनुपर्ने थियो त, यो जस्तो भनौँ न यो चाहिँ रिस्क थियो, यसलाई कन्ट्रोल गर्नलाई यो एक्टिभिटी लगाएको भए चाहिँ हुन्थ्यो भन्ने कुरा थाहा पाइसकेपछि कन्ट्रोल एक्टिभिटिज रिलेभेन्ट टु द अडिटको बारे हामी पढ्दैछौँ है त। The auditor should obtain an understanding of the control activities relevant to the audit, being those, the auditor judges it necessary to understand in order to access the risks of material misstatement at the assessment level and design further audit procedure responsive to the assess risks. उसले access risks यो risk हो भन्ने थाहा पाइसकेपछि के चाहिँ control activities लगाइदिए भए हुन्थ्यो भन्ने कुरा चाहिँ हामी control activities relevant to the audit मा पढ्छौँ है त। Control activities are the actions established through policies and procedures that help ensure that management's directives to mitigate risks to achievement of the objectives are carried out. हो म्यानेजमेन्टले त एउटा अब्जेक्टिभ लिएको छ, यो कुरा चाहिँ हुनुपर्छ भनेर त्यो अब्जेक्टिभ मिट गर्यो कि गरेन भन्ने कुरा हेर्नलाई हामीले रिस्क एसेसमेन्ट प्रोसेस पनि लगायौँ। त्यो रिस्क एसेसमेन्ट प्रोसेसरमा पनि हेरिसकेपछि पनि यो कुरामा चाहिँ रिस्क एसेसमेन्ट प्रोसेसले पनि काम नगर्न सक्छ है, यसमा चाहिँ यो कन्ट्रोल एक्टिभिटिज लगाइदिए भए हुन्थ्यो भन्ने कुरा हुन्छ भने त्यसलाई चाहिँ हामीले चेक गर्छौँ। जस्तै के गर्यो कसैले भने अहिले हामी कलेजको इक्जाम्पल ल्याउँ, तिम्रो कलेज सधैँ आउँछौ, अब मैले के गरेँ यो अगाडि रिस्क एसेसमेन्ट प्रोसेसमा के गरेँ भन्दाखेरि यदि कोही मान्छे कलेज आएन हैन, कलेज आएन भने उसले सरी यदि कसैले केही पनि बहाना भनौँ न कलेज आएन र उसँग केही पनि भ्यालिड रिजन छैन कलेज नआउने भने उसले एक दिन एब्सेन्ट भए बापत 1000 रुपैयाँ दिनुपर्ने हो अथवा 100 रुपैयाँ तिर्नु पर्यो भने त्यो भनेको के भन्दाखेरि एउटा कन्ट्रोल इन्भाइरोमेन्ट इस्टाब्लिस गर्न खोजेँ मैले, राइट, पहिलो कुरा। अब दोस्रोमा के छ, उसको बुवाले चिठी लेखिदिनु भयो अथवा एप्लिकेसन उसको बाबुआमाले चाहिँ प्यारेन्ट्सले गार्जियनले चाहिँ एप्लिकेसन लेखेर बिरामी भएको थियो, यो भएको थियो, के भएको थियो भनेर लेखिदिनु भयो भने चाहिँ त्यो वेबर हुन्छ भन्यो हैन, त्यो पनि माने मैले। त्यो भनेको उसले रिस्क एसेसमेन्ट। अब मैले यति गर्दै पनि चाहिँ मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि कन्ट्रोल एक्टिभिटिजमा चाहिँ मैले के सोचेँ भन्दाखेरि मेबी त्यो मान्छे कलेज नआउन सक्छ, कलेज आएन हैन, कलेज नआइसकेपछि पनि उसले आफ्नो बुवाको गार्जियनको फेक साइन त गर्न सक्छ नि त, बुवाको गार्जियनको फेक साइन गर्न सक्छ। अब त्यो रिस्कलाई चाहिँ कसरी मिटिगेट गर्ने, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि जो बच्चा आज कलेज आएन भने कलेजले नै डायरी अथवा भनौँ न नम्बर त हुन्छ, नम्बर हेरेर घरमा फोन गरेर कन्फर्म गर्ने आज तपाईँको छोरा कलेज आएको थिएन, के भयो बिरामी छ के छ भने त उसको बुवाले बिरामी रहेछ भने बिरामी छ भनिहाल्छ हैन, होइन रहेछ भने उसले के भन्छ ए आ छैन भनेपछि अब के भयो उसले यदि त्यो लुपहोल भनौँ न कसैले चाहिँ गार्जियन र प्यारेन्ट्सले फेक साइन गर्न खोज्यो भने पनि यो कन्ट्रोल एक्टिभिटी त्यसलाई कन्ट्रोल गर्यो नि त हैन त, भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ कन्ट्रोल एक्टिभिटिज भन्छौँ क्या। इक्जाम्पल बुझ्यौ, मैले एउटा कुनै कुरा इस्टाब्लिस गरेँ हैन, जस्तै कन्ट्रोल एक्टिभिटी इस्टाब्लिस गर्न 1000 रुपैयाँको फाइन लगाएँ। अब कसै के गर्यो त्यो 1000 रुपैयाँलाई बचाउनलाई कुनै के गर्यो बुवा र प्यारेन्ट्सहरूको फेक साइन लिएर आउन थाल्यो। अब मैले के थाहा पाएँ ओहो यो पनि हुन सक्छ भने चाहिँ अब त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ मैले अर्को कुरा के थपेँ भन्दाखेरि मेबी घरमै पो फोन गरेर सोध्नै पो हो कि फलाना बच्चा आयो कि आएन भने त त्यो कन्ट्रोल एक्टिभिटी त रह्यो नि त, टुट्यो नि त हैन त, बुझ्यौ राइट। ल अगाडि बढौँ है त। कन्ट्रोल एक्टिभिटिज आर परफर्म एट अल लेभल्स अफ द एन्टिटी। कन्ट्रोल एक्टिभिटी एक ठाउँमा दुई ठाउँमा भन्ने हुँदैन, कहाँ हुन्छ हेर त, कन्ट्रोल एक्टिभिटिज आर परफर्म एट द अल लेभल्स अफ एन्टिटी एट भेरियस स्टेजेस। एउटा स्टेजमा लाग्छ भन्ने होइन, at various stages within business process सबै within business process and overall technological environment। control activities कहाँ लगाउन मिल्छ भन्दाखेरि control activities are performed at all level of the entity, जुन लेभलमा पनि लगाउन मिल्छ, एन्ट्री लेभलदेखि लिएर मिड लेभलदेखि लिएर टप लेभलमा पनि at various stages जुन स्टेजमा लगाउन मिल्छ within business process, business को process within त हुनु पर्यो and overall technological environment। there may be preventive and detective in nature। ओके र दुई प्रकारको control activities हुन्छ, एउटा प्रिभेन्टिभ एउटा डिटेक्टिभ। प्रिभेन्टिभ भनेको के, प्रिभेन्टिभ भनेको चाहिँ केही काम हुनुभन्दा अगाडि नै कन्ट्रोल लगाउनु, डिटेक्टिभ भनेको चाहिँ भइसकेपछि खोजमूलक गर्नु, त्यसलाई भन्छौँ हामी डिटेक्टिभ। they may be detective, preventive or detective in nature and may encompass a range of manual and automated activities। manual भनेको त आफैले म्यानुअली गर्ने and automated activities भने automatically भनेको कुनै कुरा भएन भने automatically सिस्टमले त्यसलाई प्रोसेस गरिदिएर आउँछ नि। and automated activities such as authorization, approvals, verification, reconciliation and business process review हो। यो सबै के हो भन त इन्टरनल कन्ट्रोल सिस्टमको पार्ट हो, कन्ट्रोल इन्भाइरोमेन्टको पार्ट हो। जस्तै कुनै पनि अडिटरले चाहिँ ब्याङ्क भनौँ न अडिट गर्न गयो भने तिमीले के भन्छ भने मलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट दिनु भनेर बीआरएस माग्छौ। त्यो बीआरएस माग्नुको उद्देश्य के हो भन्दाखेरि तिमीले के मागेको भन त, बीआरएस माग्नुको उद्देश्य चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट माग्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि त्यो पनि एउटा कन्ट्रोल सिस्टमको पार्ट हो क्या। ब्याङ्कमा चाहिँ यति छ, हाम्रो बुक्स अफ एकाउन्ट्समा यति छ भने चाहिँ बिचको डिफरेन्स कहाँ छ त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाएर देऊ, त्यसको सपोर्टिङ देऊ, त्यो भयो भने यो कुरा चाहिँ यहाँ रहेछ भन्ने कुरा थाहा हुन्छ नि त हैन त, त्यो पनि एउटा कन्ट्रोल गर्न खोजेको हो, राइट। त्यो पनि के हो पार्ट अफ कन्ट्रोल एक्टिभिटिज हैन त। अर्को
एप्रुभल्स अब के भन्छौँ हामीले भन्दाखेरि जस्तै कुनै पनि अर्गनाइजेसनमा चाहिँ चेक साइनिङ अथोरिटी कसको हुन्छ भन्दाखेरि एकाउन्टेन्टको अथवा फाइनेन्स म्यानेजरको भनेर हुन्छ किन प्रोडक्सन म्यानेजर चेक साइन गर्न मिल्दैन भनेको यो त के गरेको भन्दाखेरि एप्रुभल्स राखेको क्या प्रोडक्सन म्यानेजरले आफैले सामान मगाउने हो प्रोडक्सन म्यानेजरलाई नै चेक साइनिङ अथोरिटी दियो भने के हुन्छ उसले आफूलाई मन पर्दै सामान मगाउन सक्छ नि त हो अब प्रोडक्सन म्यानेजरले चाहिँ प्रोडक्ट प्रोक्योर अर्डर दिन सक्ने तर त्यसको लागि चाहिँ फाइनेन्स म्यानेजरसँग रुट गरिदियो भने के हुन्छ फाइनेन्स म्यानेजर हेर्छ यसलाई चाहिएको छ कि छैन स्टकमा छ कि छैन स्टकमा छैन यसलाई चाहिएको पनि हो भने चाहिँ बल्ल उसले एप्रुभ गरिदिन्छ भने चाहिँ यसले के गरेको such activities are authorization, approval, verification, reconciliation. यसलाई यो सबै के हो पार्ट अफ द कन्ट्रोल एक्टिभिटिज एन्ड बिजनेस पर्फर्मेन्स रिभ्युज अब बिजनेस पर्फर्मेन्स रिभ्यू भनेको चाहिँ सँगसँगै दुईटा खालको बिजनेस छ एउटा बिजनेस राम्रो गरिरहेछ अर्को बिजनेस नराम्रो गरिरहेछ भने एकले अर्कालाई कम्पेयर त गर्नु पर्यो नि त यसको बिजनेस चाहिँ किन राम्रो भइरहेछ बिजनेस प्रोसेस रिभ्यू पर्फर्मेन्स रिभ्यू गरेर फलानु ओके यो कुरा चाहिँ सपोज दुईटा कम्पनी छ पेप्सी एन्ड कोक पेप्सी पनि सेम हो कोक पनि सेम हो पेप्सीले चाहिँ लगभग भनौँ न 10% भन्दा डिभिडेन्ड दिन्छ कोकले चाहिँ 90% को डिभिडेन्ड दिन्छ भनेपछि कोकको पेप्सीको सेयरहोल्डरले के गर्छ भन्दाखेरि वाइ बिङ कोक एन्ड पेप्सी एउटै कम्पनी हो सफ्ट ड्रिङ्क कम्पनी नै हो पेप्सीको डिभिडेन्ड जम्मा 10% कोकको डिभिडेन्ड 90% भनेपछि हाम्रो पेप्सीको बिजनेस प्रोसेस रिभ्यू चाहिँ गर्नु पर्ने थियो वाट आर द लुप होल्स कहाँ चाहिँ हामी ल्याकिङ बिहाइन्ड गरेर छौँ भनेर हेर्नेछौँ भने त्यसलाई पनि मैले के भन्छु कन्ट्रोल एक्टिभिटिजमै राख्छु र त्यसलाई केमा राख्छु डिटेक्टिभमा राख्छु हैन त प्रिभेन्टिभ त होइन नि त भइसक्यो अब डिटेक्टिभ के कारणले गर्दाखेरि चाहिँ मेरो डिभिडेन्ड घट्यो त 10% मा आयो र कोकको डिभिडेन्ड चाहिँ 90% छ भन्ने कुरा हेर्छ है ओके अर्को कुरा छ सेग्रिगेसन अफ ड्युटीज इज टिपिकली बिल्ट इन्टु द सेलेक्सन एन्ड डेभलपमेन्ट अफ कन्ट्रोल एक्टिभिटिज हो सेग्रिगेसन अफ ड्युटी भन्थ्यो नि हामीले हिजो पनि पढाएको थियो चेकर एन्ड मेकर कन्सेप्ट चेकर शुड नट बी मेकर एन्ड मेकर शुड नट बी चेकर त्यो भनेको सेग्रिगेसन अफ ड्युटी राखिदिएको छ सेग्रिगेसन अफ ड्युटीज इज टिपिकली बिल्ट इन्टु द selection and development of the control activity where segregation duty is not practical management selects and develops alternative control activities कुनै बेलामा चाहिँ कस्तो हुन्छ भने segregation of duties पोसिबल नै हुँदैन segregation of duty भनौँ न म्यानेजमेन्टको कुनै एउटा त्यस्तै बाध्यताले गर्दाखेरि यदि segregation of duty पोसिबल छैन भनेदेखि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि where segregation of duty is not practical management selects and develops alternative control activities अरु कुनै alternative control activity डेभलप गर्नै पर्छ भन्नुहुन्छ ठीक छ अब आयौं हामी केमा भन्दाखेरि principles relating to the control activities को component ma first ma ke bhancha the organization selects and develops control activities that contribute to the mitigation of the risks of the management risks to the achievement of the objectives to the acceptable level lagera control activities ma first ma ke bhancha bhandakari सबभन्दा सुरुमा चाहिँ the organization selects and develops control activities that contribute to the mitigation of the risks control activities सेलेक्ट गर्छ र त्यसलाई डेभलप पनि गर्छ कन्ट्रोल सेलेक्ट मात्रै गरेर पुगेन त्यसले डेभलप पनि त गर्नु पर्यो डेभलप गरेर के गर्नु पर्यो तिम्रो अर्गनाइजेसनमा सुटेबल रूपमा लगाउन सक्नु पर्यो हैन त त्यही भन्छ त्यसले द अर्गनाइजेसन सेलेक्ट्स एन्ड डेभलप्स कन्ट्रोल एक्टिभिटीज दैट कन्ट्रिब्युट टु द मिटिगेसन अफ द रिस्क टु द अचिभमेन्ट अफ द अब्जेक्टिभ टु द एक्सेप्टेबल लेभल जुन चाहिँ लेभलसम्म चाहिँ अडिटरलाई अथवा म्यानेजमेन्ट एक्सेप्टेबल छ त्यो लेभलसम्म लिएर आउन सक्छ अडिट म्यानेजमेन्ट भन्दा अडिटरलाई एक्सेप्टेबल हुनु पर्यो किनभने ब्यालेन्स सिट त साइनिङ अथोरिटी एज ब्यालेन्समा बनाउने भनौँ न ओपिनियन दिने काम त अडिटरको हो नि त भने चाहिँ अडिटरलाई आफू नै जुन चाहिँ लेभलसम्म एक्सेप्टेबल छ त्यो एक्सेप्टेबल लेभलसम्म लिएर आउन सक्ने हुनु पर्यो द म्यानेजमेन्ट सेलेक्ट्स द अर्गनाइजेसन सेलेक्ट्स एन्ड डेभलप्स अर कन्ट्रोल एक्टिभिटिज दैट कन्ट्रिब्युट टु द मिटिगेसन अफ द रिस्क टु द अचिभमेन्ट अफ द अब्जेक्टिभ टु द एक्सेप्टेबल लेभल सेकेन्डमा द अर्गनाइजेसन सेलेक्ट्स एन्ड डेभलप्स जेनरल कन्ट्रोल एक्टिभिटिज ओभर टेक्नोलोजी टु सपोर्ट द अचिभमेन्ट अफ द अब्जेक्टिभ्स ल अहिले के भन्छ सेकेन्डमा चाहिँ अर्गनाइजेसनले पनि के गर्छ सेलेक्ट्स एन्ड डेभलप जेनरल कन्ट्रोल एक्टिभिटिज ओभर टेक्नोलोजी टु सपोर्ट द अचिभमेन्ट अफ द अब्जेक्टिभ त्यो अब्जेक्टिभले एचिभ गर्नलाई चाहिँ उसले म्यानेजमेन्टले पनि सेलेक्ट र डेभलप के गर्छ जेनरल कन्ट्रोल एक्टिभिटिजलाई गर्छ भनेर भन्छ थर्डमा द अर्गनाइजेसन डिप्लोइज कन्ट्रोल एक्टिभिटिज थ्रु पोलिसिज द्याट इस्टाब्लिसेस वाट इज एक्सपेक्टेड एन्ड इन प्रोसिजर्स द्याट पुट पोलिसिज इन्टु एक्सन भनेपछि म्यानेजमेन्टले चाहिँ के भन्छ यो कन्ट्रोल एक्टिभिटिज लगाउनु पछाडिको रिजन के हो त रिजनिङ खोज्छ क्या द अर्गनाइजेसन डिप्लोइज द कन्ट्रोल एक्टिभिटी म्यानेजमेन्ट चाहिँ हेर मैले तिमीलाई दुःख दिन चाहिँ यो कन्ट्रोल राखे होइन यो कन्ट्रोल राख्नुको उद्देश्य चाहिँ यो हो हैन यो कन्ट्रोल राख्नुको उद्देश्य यो हो यदि तिम्रो सबैले चाहिँ राम्रैसँग काम गर्छ भने किन मेबी यो कन्ट्रोल एक्टिभिटीको युज नै गर्नु पर्दैन हैन त तर प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि द अर्गनाइजेसन डिप्लोइज कन्ट्रोल एक्टिभिटिज थ्रु पोलिसिज द्याट इस्टाब्लिसेस वाट इज एक्सपेक्टेड एन्ड इन प्रोसिजर्स द्याट पुट पोलिसिज इन्टु एक्सन त्यो पोलिसीले चाहिँ एक्सन लाग्नलाई के गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि हो है अब आयो हामी कम्पोनेन्ट अफ द इन्टरनल कन्ट्रोलमा डीमा इन्फर्मेसन सिस्टम इन्क्लुडिङ द रिलेटेड बिजनेस प्रोसेस रिलेभेन्ट टु द फाइनेन्शियल रिपोर्टिङ एन्ड कम्युनिकेसन्स ठीक छ हामी उसको बारेमा पढ्दैछौँ
components of internal control ma first ma control environment, second ma entity risk assessment procedure, third ma control activities relevant to the audit, fourth ma information system including the related business process relevant to the financial reporting and communications, last ma monitoring of controls cha. Aba हामी D ma the auditor has to obtain understanding of entities information and communication system. Auditor चाहिँ के चाहिँ बुझ्नु पर्छ रे भन्दाखेरि कम्पनीको कुनै पनि इन्टिटीको इन्फर्मेसन सिस्टम कस्तो छ र त्यसको कम्युनिकेसन सिस्टम कस्तो छ त हैन इन्फर्मेसन सिस्टम एउटा हो इन्फर्मेसन भनेको इन्फर्मेसन राख्नु कम्युनिकेसन गर्नु त्यो इन्फर्मेसन राख्ने मात्र हैन त्यसलाई कम्युनिकेट पनि गर्नु भनेर an information system consists of infrastructure physical and hardware components हैन त इन्फर्मेसन सिस्टममा चाहिँ के हुन्छ an information system consists of infrastructure such as physical and hardware components software people procedures and data many information system make extensive use of information technology आजकल त के छ पहिला जस्तो छैन नि त म्यानुअल लाग्ने आजकल के हुन्छ सब धेरै जसोले इन्फर्मेसन टेक्नोलोजी आईटी को युज गर्छ many information systems make extensive use of information technology the information system relevant to the financial reporting objectives, which includes the financial reporting system, encompasses methods and records that identify and record all valid transactions, describe on a timely basis the transaction in sufficient detail to permit proper classification of transaction for financial reporting, measure the value of transaction in a manner that permit recording their proper monetary value in the financial statement, determine the time period in which the transaction occurred to permit the recording of the transaction in the proper accounting period, and present properly the transaction and related disclosure in the financial statement. यसको मतलब के भन्दाखेरि पहिला म्यानुअल एकाउन्टिङ हुँदाखेरि सबै कुरा के हुन्थ्यो म्यानुअल लेजर उठाउनु त्यसलाई जर्नल उठाउनु पर्थ्यो जर्नललाई पनि लेजर पोस्टिङ गर्नु पर्थ्यो लेजर पोस्टिङ पछि तिमीले फेरि ट्रायल ब्यालेन्स बनाउनु पर्थ्यो अनि ब्यालेन्स शीट बनाउनु पर्थ्यो हो अब अहिले के भन्छ भन्दाखेरि यदि राम्रोसँग इन्फर्मेसन टेक्नोलोजीको युज गर्ने हो भने किनभने त्यो पनि त एउटा इन्फर्मेसन नै हो नि त लेजर हामीले लेजर पोस्टिङ मात्रै गर्यौं अथवा इन्ट्री मात्रै गर्यौं ट्यालीमा अथवा भनौं कुनै पनि सफ्टवेयरमा इन्ट्री मात्रै गर्यो भने अटोमेटिकली एउटा रिपोर्ट जेनेरेट हुन्छ नि त के हुन्छ उले अटोमेटिकली लेजर पोस्टिङ गरिदिन्छ उले अटोमेटिक ट्रायल ब्यालेन्स बनाइदिन्छ उले अटोमेटिक ब्यालेन्स शीट बनाइदिन्छ राइट हो त्यो सबै कुरा के हो इन्फर्मेसन सिस्टम हो नि त एउटा ठाउँमा इन्फर्मेसन हाल्यौ हामीले के को इन्फर्मेसन हाल्यौ भने रिकर्डेड एकाउन्टिङ रिकर्ड इन्फर्मेसन हाल्यौ हैन एकाउन्टिङ रिकर्डको ट्रान्ज्याक्सनको इन्फर्मेसन हाल्यौ र हामीलाई चाहिने रिलेभेन्ट आउटपुट निस्क्यो भनेर भनेको ठीक छ यो त भयो इन्फर्मेसन सिस्टम अब कम्युनिकेसन सिस्टम भने चाहिँ त्यो राखेर मात्रै भने कसलाई कम्युनिकेट गर्नुपर्ने छ त्यो पनि सिस्टम छ कि छैन भन्ने कुरा छ प्रिन्सिपल रिलेटिङ टु द इन्फर्मेसन सिस्टम एन्ड कम्युनिकेसन कम्पोनेन्ट यसमा छ the organization obtains or generates and uses relevant quality information to support the functioning of other components of the internal control अब इन्फर्मेसन सिस्टम बनाएर मात्र राखेर मात्रै पनि भएन के गर्नु पर्यो कम्युनिकेट पनि गर्नु पर्यो जस्तै मैले अडिटको फंक्सन भनौं मैले एकाउन्टिङ फंक्सन गर्दा गर्दै के थाहा पाएँ भन्दाखेरि यो पाली चाहिँ प्रोडक्सनले चाहिँ धेरै स्टक किनेछ अब मैले के गर्नु पर्यो अब इन्फर्मेसन आफूसँग ल भयो इन्फर्मेसन त मैले पाएँ हैन स्टक धेरै किनेर छ भने इन्फर्मेसन पाएर मात्रै भएन अब मैले त्यो इन्फर्मेसन कसलाई पास गर्दिनु पर्यो भन्दाखेरि मैले स्टोर किपरलाई इन्फर्मेसन पास गरिदिनु पर्यो यो पाली प्रोडक्सनले धेरै सामान किनेको छ तिमीले चाहिँ मेबी तिम्रो स्टोर सानो छ भने तिमीले अब स्टोरलाई म्यानेज गर्नु पर्यो अलि ठुलो स्टोर लिनु पर्यो अथवा स्टोरलाई म्यानेज गर्नु पर्यो भन्ने कुरा मैले उलाई इन्फर्मेसन दिए पो उले पनि म्यानेज गरिसक्छ नि त हो के न इन्फर्मेसन दिनु भने के हुन्छ ल यत्रो स्टक किनेर रहेछ अब कहाँ राख्नु हुन्छ भनेपछि इन्फर्मेसन आफूसँग राखेर मात्रै पनि भएन त्यसले के गर्नु कम्युनिकेट पनि गर्नु पर्यो the organization obtains or generates and uses ल तीनटा कुरा भनेछ अर्गनाइजेसन obtains भनेको एकाउन्टिङ रिकर्ड्सबाट अथवा कुनै पनि रिकर्ड्सबाट obtains generates त्यहाँबाट जेनेरेट गर्न मिल्छ and uses relevant quality information to support the functioning of other components of internal control other function लाई पनि सपोर्ट गर्नु पर्यो the organization internally communicates information including objectives and the responsibility for the internal control necessary to support the functioning of other components of the internal control ठीक छ the organization communicates with external parties regarding matters affecting the functioning of other components of the internal control आफूसँग मात्रै नभएर एक्सटर्नल पार्टीसँग पनि कन्फर्म गर्छ भनेर भनेको ठीक छ यो कम्युनिकेसनको पार्ट भयो अर्को आउँछ अब लास्ट पार्ट ईमा monitoring of the controls the auditor should obtain an understanding of the major activities that entity uses to monitor internal control relevant to the financial reporting including those control activities relevant to the audit and how the entity intimates radical actions to deficiencies in its control अब लास्टको कम्पोनेन्ट चाहिँ के हो भन्दाखेरि मोनिटरिङ अफ द कन्ट्रोल राखेर मात्रै पनि भएन के गर्नु पर्यो मोनिटरिङ गरिराख्नु पर्यो त्यो कन्ट्रोलले काम गरेछ कि छैन भन्ने कुरा थाहा पाउनु पर्यो नि त मोनिटरिङ अफ द कन्ट्रोल द ऑडिटर शुड obtain an understanding of the major activities that the entity uses to
मोनिटर द इन्टरनल कन्ट्रोल हेर त के चाहिँ एक्टिभिटी मेजर एक्टिभिटी के हो त इन्टरनल कन्ट्रोल काम गरिरहेछ कि छैन भनेर मोनिटर गर्नलाई तिमीले लिएको त्यसलाई चाहिँ अडिटरले के गर्नु पर्यो अन्डरस्ट्यान्ड गर्नु पर्यो ओके यो चाहिँ एक्टिभिटी हो जसले चाहिँ हामीले इन्स्योर गर्छौँ कि द कन्ट्रोल हेज बिन एप्लाइड अल ओभर द इयर भनेर हैन त entity used to monitor the internal control relevant to financial reporting, including those control activities relevant to the audit and how the entity initiates remedial actions to the deficiency in its control. र अब कन्ट्रोलमा कुनै डिफिसियन्सी आयो हैन यो कन्ट्रोलमा त लुपोल आयो यो कन्ट्रोललाई चाहिँ कसरी ओभरराइड गर्न खोज्यो भने त्यसको लागि कन्ट्रोल अरु रेमिडियल एक्सन के लियो त एन्टिटीले त्यो पनि हामीले हेर्नुपर्छ है त्यही भन्छ हेर त and how the entity initiates remedial actions to the deficiencies in its control. यदि कन्ट्रोलमा कुनै डिफिसियन्सी छ भने त्यसको लागि रेमिडियल एक्सन के लियो त त्यो पनि हेर्नुपर्छ रे if the entity has an internal audit function यदि एन्टिटीमा चाहिँ internal audit function छ भने if the entity has an internal audit function the auditor should obtain an understanding of the nature of the internal audit functions responsibilities its organizational status and the activities performed or to be performed okay यदि कुनै अर्गनाइजेसनमा छैन भने त सकिएको छैन त छँदै छैन त्यही भएर सुरुमै के लेख्छ इफ द एन्टिटी हैज एन इन्टरनल अडिट फंक्शन यदि कुनै कम्पनीमा अथवा एन्टिटीमा इन्टरनल अडिट फंक्शन छ भने देखिन चाहिँ द अडिटर शुड obtain an understanding of the nature of the internal audit functions त्यसको नेचर थाहा पाउनु पर्यो नेचर अफ द इन्टरनल फंक्शन्स responsibilities त्यसको responsibility के हो अर्गनाइजेसनको स्ट्याटस कस्तो छ त त्यो इन्टरनल अडिट भित्र कोलाई राखेको छ त्यसको अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ एन्ड द एक्टिभिटीज परफर्म त्यो इन्टरनल अडिट फंक्शनले चाहिँ कस्तो एक्टिभिटी परफर्म गर्छ त्यो पनि हेर्नुपर्छ ओके त्यसपछि के भन्छ ongoing evaluation separate evaluation or some combination of the two are used to ascertain whether each of the 5 components of the internal control including controls to affect the principle within each component is present and functioning okay अब हेर यसले चाहिँ ओभरअल मा चेक गर्छ लास्टमा मोनिटरिङ गर्ने हो नि त भनेपछि 5 वटा कम्पोनेन्ट छ 5 वटै कम्पोनेन्टले काम गरिरहेको छ कि छैन हैन ongoing evaluation separate evaluation or some combination of the two are used to ascertain whether each of the 5 components of the internal control including controls to affect the principles within each component is present and functioning छ कि छैन र फंक्शनिङ गरिरहेको छ कि छैन भन्ने कुरा पनि कसले हेर्दछ मोनिटरिङ अफ कन्ट्रोल्सले यो 5 वटै कम्पोनेन्ट्समा राइट ongoing evaluations built into business process at different levels of the entity provide timely information हैन त ongoing evaluation जस्तै हाम्रो के हुन्छ कन्करेन्ट बैंकहरुमा के भन्छ कन्करेन्ट अडिट भन्छ जस्तै कन्करेन्ट अडिट बैंकहरुमा किन राख्छ भन्दाखेरि चाहिँ काम त भइराउँछ अब 1 वर्षपछि त्यो काम चेक गर्न बस्यो भने त 1 वर्ष अगाडि भएको फ्रडहरु थाहा नहुन सक्छ इधर थाहा नहुन सक्छ नि त त्यही भएर काम पनि हुँदै गर्छ सँगसँगै काम पनि गर्दै गर्छ एउटाले अर्कोले सँगसँगै चेक पनि गर्दै जान्छ त्यसलाई हामी के भन्छौं कन्करेन्ट अडिट भन्छ बैंकको केसमा अब यहाँ पनि त्यही भन्छ ongoing evaluation भनेको काम पनि भइराछ एकतिरबाट अर्कोतिरबाट त्यो गरेको कामलाई कसरी इभ्यालुएट पनि गर्दै गइराछ एकतिर काम हुँदै गइराछ अर्को त त्यही कामलाई कसरी इभ्यालुएट पनि गरिराछ ongoing evaluation चलिराछ है ongoing evaluations built into business process at different levels of the entity provide timely information हैन त इन टाइम त्यसलाई किन गरेको ongoing नै किन राखेको भन्दाखेरि टाइमली इन्फर्मेसन आओस् भनेर यदि 1 वर्षपछि यदि त्यसलाई चेक गर्न बस्यो भने त टाइमली इन्फर्मेसन आएन नि त ल के भएको थियो फ्रड भएको थियो 1 वर्ष अगाडिको फ्रड अब त्यो मान्छे त कहाँ गइसक्यो टाइमली सधैँ डेली बेसिसमा त्यसले चेक गरिरहेको ओहो यो फ्रड भएको थियो भनेर यही त्यो मान्छे त्यही हुन्छ त्यही समात्न सकिन्छ अथवा कन्ट्रोल गर्न सक्छ डिटेक्ट गर्न सकिन्छ हैन अब 1 वर्षपछि भयो भने कहाँ गइसक्छ हो त्यसलाई रोक्नलाई के भन्छ ongoing evaluations built in the business process at different levels of the entity provide timely information. Separate evaluation conducted periodically will vary in scope and frequency depending on the assessment of the risks, effectiveness of the ongoing evaluations, and other management considerations. Findings are evaluated against criteria established by the regulators. How हाम्रो findings like केमा चाहिँ गर्नु त पर्यो नि त हैन के भन्छ ले findings are evaluated केको अगेन्स्टमा इभ्यालुएट त गर्नु पर्यो हो इभ्यालुएट केमा गर्ने भन्दाखेरि findings are evaluated against the criteria established by the regulators, standard setting bodies or management and board of directors, and deficiencies are communicated to the management and board of directors as appropriate. जस्तै नेपाल राष्ट्र बैंकले के भन्यो भन्दाखेरि स्प्रेड भनेको बैंकले कमाउने छ पनि हैन स्प्रेडलाई चाहिँ 4.5 मा घटाउनुहोस् भनेर भन्यो हैन अथवा डेभलपमेन्ट बैंकलाई 5% मा घटाउनुहोस् भनेर भन्यो भनेपछि घटाउनुहोस् भनेर भन्यो हैन भनेपछि अब यसले के भन्न खोजेको भन्दाखेरि अब यदि अब वर्षभरि काम गर्यो बैंकहरुले वर्षभरि कमाई गरे हैन अब वर्षभरि कमाई गरे अनि एकचोटी लास्टमा गएर चेक गर्दाखेरि लो स्प्रेड भनेको तिमीले सेभिङमा दिने इन्ट्रेस्ट दिने बैंकले इन्ट्रेस्ट दिने र इन्ट्रेस्ट चार्ज गर्ने बीचको डिफरेन्सलाई हामी स्प्रेड भन्छौं हैन त्यो दुईटाको बीचको डिफरेन्सलाई हामी स्प्रेड भन्छौं नेपाल राष्ट्र बैंकले के भन्छ
स्प्रेड तिमीले दिने इन्ट्रेस्ट र ब्याङ्कले चार्ज गर्ने इन्ट्रेस्ट त्यसको बिचको डिफरेन्स अच्छा त्यसलाई के भन्नु त्यसको मिनिङ स्प्रेडको मिनिङ चाहिँ फेरि भन्दिनु न ब्याङ्कले दिने इन्ट्रेस्ट र ब्याङ्कले चार्ज गर्ने इन्ट्रेस्ट सर फाइनान्समा यस्तो एउटा क्वेसन आएको थियो के सर स्प्रेड भन्ने मैले नबुझेको हो र ब्याङ्कले दिने इन्ट्रेस्ट हैन ब्याङ्कले दिने इन्ट्रेस्ट र ब्याङ्कले चार्ज गर्ने इन्ट्रेस्ट त्यसको ओभरअल ब्याङ्कले दिने इन्ट्रेस्ट र ब्याङ्कले चार्ज गर्ने इन्ट्रेस्ट बिचको डिफरेन्सलाई चाहिँ हामी के भन्छौँ भन्दा स्प्रेड भन्छौँ राइट बुझ्यौ हो अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के भनेको छ भन्दाखेरि स्प्रेडलाई चाहिँ घटाउनुहोस् भनेको छ अब कुनै ब्याङ्कले चाहिँ कस्टमरसँग मजाले चार्ज गरिरहेछ 12% 13% चार्ज गरिरहेछ हैन यता दिने कस्टमरलाई 2% 3% ब्याज मात्रै दिइरहेछ भने उसको स्प्रेड 10-12% हुन सक्छ हो अब त्यसलाई अनगोइङली चेक गरे पो थाहा हुन्छ त अनगोइङली चेक गरेन भने त एकैचोटि अन्तिममा लास्टको एकैचोटि 1 वर्षपछि चेक गर्दाखेरि के हुन्छ भन्दाखेरि मेबी पेनाल्टी लाग्दिन सक्छ नि त हैन रेगुलेटरीले भनेको कुरा नमानेको भएर हो त्यही भएर उसले के भन्छ हेर्नु यहाँ findings are evaluated against criteria established by the regulators. अब फर एक्जाम्पल हाम्रो केसमा के थियो भन्दाखेरि हामीले चाहिँ स्प्रेड चेक गर्न राखेको हो भने रेगुलेटरले के भनेछ स्प्रेड चाहिँ 4.5% कम हुनुपर्छ भनेपछि हामीले अब हामीले म्यानेजमेन्टलाई भन्न सक्छौं त ओहो हेर्नुस् त हाम्रो स्प्रेड त 5% पुग्यो आइदर हामीले आफ्नो सेभिङ इन्ट्रेस्ट बढाउनु पर्यो अथवा डिपोजिटको इन्ट्रेस्ट घटाउनु के अरे लेन्डिङको इन्ट्रेस्ट घटाउनु पर्यो सो द्याट कि स्प्रेड चाहिँ हाम्रो विदिन 4.5 को रेन्जमा आओस् जो रेगुलेटरले भनेको विदिनमा आओस् भनेर हामीले भन्छौं नि त हो त्यो यो इन मोनिटरिङ अफ कन्ट्रोल चाहिँ किन गरेको भन्दाखेरि सो द्याट कि कन्ट्रोल एक्टिभिटी राखेर मात्रै भएन मोनिटरिङ गरिसकेपछि त्यो कन्ट्रोल एक्टिभिटीले हामीलाई आइडिया दिन्छ इन्फर्मेसन दिन्छ र त्यो इन्फर्मेसन चाहिँ हामीले युज गर्न सक्छौं के ठीक छ findings are evaluated against the criteria established by the regulators standard setting bodies or management and board of directors and deficiencies are communicated to the management and board of directors as appropriate हो अब यो कुनै केसमा बोर्ड स्प्रेड धेरै भएको रहेछ भने हामीले के भन्न सक्छौं सर यो स्प्रेड कम छ यसलाई चाहिँ घटाउनु पर्यो भनेर हामीले सजेसन दिन सक्छौं भनेर भनेको ठीक छ ल